मान्य सदस्य श्री तारा जोशी, समय 5 मिनट। त्यसपछि मान्य सदस्य रेवती रमन शर्मा। माननीय सभामुखज्यू, आज हामी यो छलफलमा जुटेको पनि 3-4 दिन भइसक्यो, तर एउटै इस्युमा हामीहरूले दिनदिनै योजना पाइएन, किन दिनु भएन भनेर भन्ने कि नभन्ने भनेर पनि विचार गरियो, तर मौन बसे पनि यो सरकारलाई समर्थन गरे जस्तो हुन्छ भनेर हामी बाध्यतावश म यहाँहरूको बीचमा उपस्थित भएको छु। माननीय सभामुखज्यू, हामीहरूले सदनमा घाँटी सुक्ने गरी चिच्चाउँछौँ र चिच्चाएका पनि छौँ। मन्त्रीज्यूहरूले आफ्नो सुविधा अनुसारको जवाफ दिने, हामी यो सम्मानित सदनमा बोलेको केही अर्थ नै देखिएको छैन। हामी के बोलेका छौँ, हामीले उहाँहरूलाई के प्रश्न गरेका छौँ, खै त उहाँहरूले हामीलाई त्यो अनुसारको जवाफ दिएको। उहाँहरूले त आफ्नो अनुकूलता अनुसारको जवाफ दिनुभएको छ। माननीय सभामुखज्यू, यो निर्वाचित सदनको अपमान हो भन्ने लाग्छ। माननीय सभामुखज्यू, यहाँ माग सम्बोधन नगरेर तल घात गरेर यो सबै देशबाट राजम्म समाप्त होस् भन्ने परपञ्च गरेको हो कि भन्ने पनि हामीलाई शङ्का उत्पन्न भएको छ। तर त्यस्तो गर्नुपर्ने जरुरी छैन होला भन्ने मलाई लाग्छ। बजेट पर्याप्त छैन, दिएनौ भनेर संहिता जस्तो महँगो व्यवस्था रोजेर देशलाई टाँट पल्टाउने तपाईहरू कसैले पनि भन्न मिल्दैन र सुहाउँदैन पनि। देश आर्थिक रूपमा टाँट पल्टिसकेको छ, यहाँहरूले पनि देखिसक्नु भएको छ। देशलाई टाँट पल्टाइसकेपछि यिनै हुन् टाँट पल्टाउने भन्दै श्रीलङ्काका जनताले पुराना नेताहरूलाई समातेर घर घरबाट निकाल्दै धोबी चुटाई गर्न थालेका छन्। त्यो दिन नेपालमा पनि आउँदैन भन्न सकिँदैन। सबैलाई हेक्का हुन जरुरी छ। सभामुख महोदय, भ्रष्टाचार कुशासन समाप्त गर्न पटक पटक देशहित विरुद्ध गरिने, राष्ट्रघात रोक्ने प्रयास गर्ने, राष्ट्र र राष्ट्रियताको पक्षमा सधैँ आवाज बुलन्द गर्ने र देश र जनताको हितमा सधैँ केन्द्रमा राख्ने राजम्मलाई समाप्त गर्ने किन आवश्यक ठान्नुभयो? यहाँहरूले सबै मन्त्रालयले आफ्ना माग सम्बोधन नगर्ने सल्लाह गरी झैँ देखिन्छ। यहाँनिर माग सम्बोधन नगरेर वा सरापेर कसैको अस्तित्व समाप्त हुँदैन। सभामुख महोदय, जति धेरै र ठुला भए पनि पावर हातमा हुँदा देशको हितमा, समाजको हितमा यही गर्यौं भनेर भन्न सक्ने उदाहरण छ तपाईहरुसँग? यदि कसैसँग यहाँहरुसँग छ भने हिम्मत गर्नुहोस् भन्नको लागि। जनताले पटक पटक सत्तामा पुर्याउने, कतै केही सुधारसम्म गर्नुहुन्न भने यो देशमा तपाईहरुको विचार भएर पनि नभएर पनि केही फरक पर्दैन। तर राजम्म र यसको विचार देशमा हुनै पर्छ, तब मात्रै देश र समाजको अस्तित्व बच्न सक्छ। विस्तारमा भन्ने हो भने धेरै समय छैन, यति भने पनि यहाँहरुको बीचमा पुग्छ होला भन्ने मलाई लागेको छ। शहरी मन्त्रीज्यूले रकम अभाव छ, मेरो योजना परेन किन भन्ने यस्तो आशयको जवाफ दिनुभयो। साना ठुला योजना गरी झण्डै 1 लाख सम्मका खानेपानीका योजनाहरू त्यो रातो किताबमा राखिएको छ। तर हाम्रा 10-8वटा योजना पनि त्यो रातो किताबमा किन अटाएनन्? हामीले प्रश्न त्यहाँनिर गरेको हो। त्यसको जवाफ के दिनुभयो? यहाँहरु सबैले सुन्नु नै भएको छ। भौतिक मन्त्रीज्यूले पनि प्युठानको अर्थबाट हामीले घुँडा रगटेर हाम्रो हिस्साबाट छुट्याएको 5-6वटा पुलका डिपिआरलाई 8-10 लाख छुट्याएका थियौं। त्यो रकम किन फ्रिज गराउनु भयो? खै त आज उहाँ मन्त्रीज्यूले हामीलाई जवाफ दिनुभएको। त्यो रकम गत सालको फ्रिज गराइसकेपछि हामीले यसलाई फेरि पुनः बजेट थप्छौं भनेर उहाँले भन्न सक्नुभयो त? यही उहाँहरूले जवाफ दिने। त्यसकारणले माननीय सभामुखज्यू, मुख्यमन्त्रीज्यूको निर्देशनमा हामीमाथि तल्लो दर्जाको भेदभाव गरिएको छ। यो हामीलाई लागिराखेको छ र खड्किराखेको छ। मन्त्रीहरूको मनमानी हो या सरकार प्रमुख नै यसको जवाफदेही हो? माननीय सभामुख मार्फत म सरकारसँग यसको जवाफ चाहन्छु। यी भनेर राख्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। मान्य सदस्य रेवती रमन शर्मा, समय 8 मिनट। त्यसपछि मान्य सदस्य नारायण प्रसाद आचार्य।
माननीय सभामुख महोदय, आज विनियोजन बजेटको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, वन वातावरण तथा भू संरक्षण मन्त्रालय र श्रम रोजगार तथा यातायात मन्त्रालय जस्ता महत्त्वपूर्ण मन्त्रालयहरूका विनियोजन शीर्षकहरूमाथि छलफल गर्ने भनेर आज बोल्ने इच्छा राखेर यी मन्त्रालयका महत्त्वपूर्ण भूमिकालाई सम्झेर आज म बोल्ने नाम लेखाएँ। तर विनियोजन बजेट विनियोजनको शीर्षक पुस्तिका हेर्दाखेरि योजनाहरू बडा अचम्म लाग्यो, किनभने यो पुस्तिकाको परिच्छेद 1 मा पृष्ठभूमि भनेर कुराहरू राखेको छ र यसमा 79-80 को विकास लक्ष्य, नीति कार्यक्रम र बजेटको विषयमा लेखेको छ। यसको प्राथमिकता के हो, बजेटको प्राथमिकता के हो, यसको सोच के हो, यसको लक्ष्य के हो र यसका उद्देश्य के हुन् भन्ने कुराको बारेमा व्याख्या गरिएको छ। बडो सुन्दर भाषामा राम्रो ढङ्गले लेखिएको छ। उच्च आर्थिक वृद्धि सहित समृद्ध अर्थतन्त्र, रोजगारी सहित जीवन निर्वाहको लागि पर्याप्त आम्दानी, समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित, समावेशी, सन्तुलित र दिगो विकास, जनस्तरमा गुणात्मक, जीवन स्तरमा गुणात्मक परिवर्तन, सामाजिक न्यायमा आधारित अवसरको सिर्जना, उत्पादन वृद्धि, रोजगारी प्रवर्धन र गरिबी निवारण, यति महत्त्वपूर्ण कुराहरू लेखिएको छ। तर सबै मन्त्रालयका विनियोजन शीर्षकहरूमाथि हेर्दाखेरि सिंचाई मन्त्रालयमा अलिकति मैले देखेँ, यसमा केही थोरै सिंचाईका योजनाहरू राखिएका छन्। सभामुख महोदय, बोरिङ, डिप बोरिङका विषयहरू राखिएका छन् र अन्य यस बाहेक सारा कार्यालयका सामान खरिद गर्ने, यातायातका साधन खरिद गर्ने, टेबल कुर्सी, फोटोकपी, प्रिन्टर, ल्यापटपदेखि लिएर यस्तै यस्तै कुराहरूमा पानाका पाना विनियोजन शीर्षकहरू भेटिन्छन्। सभामुख महोदय, म सरकारलाई भन्न चाहन्छु, थोरै नदी नियन्त्रणको पनि केही कुराहरू त्यहाँ भेटिन्छन्। समग्र रूपमा हेर्दाखेरि यसमा भेटिन्छ के भन्दाखेरि सशर्त समपूरक योजनाहरू जो सङ्घीय सरकारबाट आएका छन् त्यसलाई हुलाकसार गर्ने काम प्रदेश सरकारले मात्र गर्छ। आफ्नो भूमिका, आफ्नो रचनात्मकता, प्राथमिकता तोकिएको छ। के प्राथमिकता छ त? कार्यान्वयनको ढाँचा के छ? यो सबै कुराको रुचिबाट यो रातो किताब हेर्दाखेरि यस्ता चिजहरू भेटिन्छन्। सभामुख महोदय, ऊर्जा जलस्रोत जस्तो विषय, सिंचाई जस्तो विषयका मन्त्रालयहरूमा यस्तो चिज भेटिन्छ। अब श्रम रोजगार तथा यातायात मन्त्रालयका त कुरै छोडौँ, यहाँ कार्यालयका सामान, यातायातका साधनभन्दा अरू विशेष मैले यहाँ पाइरहेको छैन। त्यसमा दाङ जिल्लामा केही कुराहरू छन् कि यत्रो यातायात मन्त्रालय भनेको तुलसीपुर स्थित ट्रायल सेन्टरलाई तारबार गर्ने बहुत ठुलो योजना भएछ। यसदेखि बाहेक यहाँ भेटिन्नन्।
र वन वातावरण तथा भू संरक्षण मन्त्रालयले एउटा राम्रो कार्यक्रम ल्याएको छ। एक वडा एक पोखरी, यो कार्यान्वयन राम्रो ढङ्गले होस्, यसले धेरै काम दिन्छ भनेर मैले कति नकारात्मक कुरा मात्रै राख्ने, मैले यो योजनाको धेरै प्रशंसा गर्न चाहन्छु। अरू सबै गोष्ठी, सेमिनार, भ्रमण, यस्तै कुराहरू छन्। अब म अलिकति सुझाव पनि दिउँ जस्तो लाग्छ। अब सेलिब्रेटी कार्यक्रमको त कुरा अघि न पूर्व मान्यज्यूले पनि राखिसक्नु भएको छ। अब वैज्ञानिक वन भन्ने आकर्षक कार्यक्रम आयो। वैज्ञानिक वन भने त सरपट कटान भन्छ हाम्रो गाउँतिर, सरपट कटान। अब सेलिब्रेटी, डेफो सेलिब्रेटी, के सेलिब्रेटी कार्यक्रम हो यो कुनै यसबाट अरू त्यस्तो कुरा आउला भन्ने छैन। गोष्ठी सेमिनारहरू अत्यन्त प्रभावकारी हुन्, सफल हुन्, उपलब्धिपूर्ण हुन् भन्ने शुभकामना दिन चाहन्छु। सामुदायिक वन उपभोक्ता समूहहरू छन्, त्यत्रो जनशक्ति त्यसमा लागेको छ। त्यहाँ यो वन मन्त्रालयले, यो भू संरक्षण मन्त्रालयले वातावरण पर्यावरणको विषयमा धेरै कुराहरू गर्न सक्छ। यत्रो जनशक्ति प्रत्यक्ष रूपमा मन्त्रालयसँग जनशक्ति टच छ। यो वास्तवमा धेरै योगदान छ सामुदायिक वन उपभोक्ता समूहहरूको। आफ्नो धेरै समय खर्च गरेका छन्, लामो समयदेखि वनको क्षेत्रमा कामहरू गरेका छन्, वन संरक्षणको क्षेत्रमा काम गरेका छन्, वातावरणको क्षेत्रमा काम गरेका छन्। व्यवसाय र रोजगारीका तमाम कुराहरू, जीवन स्तर उठाउने, गुणात्मक परिवर्तन गर्ने भन्ने जस्ता नाराहरू लेखिएका छन्। तर यी सामुदायिक वनका उपभोक्ताहरूलाई आय आर्जनको निम्ति, उपलब्धि हुनको निम्ति डाँडा काँडा वन संरक्षण गरेर, अख्वारी गरेर उपभोक्ताहरू बसेका छन्। ढौठी र धम्लाका झाडीहरू कुरेर ती उपभोक्ता समितिहरू आफ्ना गतिविधि गर्ने ठाउँमा वन वातावरण मन्त्रालय, भू संरक्षण मन्त्रालयले ती डाँडा काँडाहरूमा फलफुल लगाएर ती फलफुलहरू प्रशोधन गर्ने किसिमका प्रदेश सरकारले योजना बनाएर नारा आत्मनिर्भरको यसरी सार्थक हुन्छ कि भनेर म सुझाव दिन चाहन्छु। र सामुदायिक वन उपभोक्ता समूहहरूलाई व्यापक रूपमा यस्ता रोजगारीका अवसरहरू, त्यसका आय आर्जनहरू, त्यो सामूहिक रूपमा त्यो गाउँ टोल नै धनी होस्, त्यसले आय स्रोतहरू बनाओस् भन्नका निम्ति योजना बनाएर वन मन्त्रालय जानुपर्छ भन्ने कुराहरू राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। मान्य सदस्य श्री नारायण प्रसाद आचार्य, समय 8 मिनट। त्यसपछि मान्य सदस्य निर्मला मुरहरी भट्टराई। माननीय सभामुखज्यू, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, वन वातावरण तथा भू संरक्षण मन्त्रालय, श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको विनियोजनमाथि हामी छलफलमा भाग लिइरहेका छौँ। हामीहरूलाई के लागेको थियो भने, मलाई के लागेको थियो, पाल्पालीलाई के लागेको थियो भने, पाल्पा जिल्लाले धेरै मन्त्री हुनुभएकोमा बजेट कार्यक्रम राम्रो हुने भयो र सरसल्लाह र आवश्यक योजना बढ्ने भयो भनेर धेरै खुसी भएका थियौँ। चाहना मात्र भयो, उहाँहरू बिचरा हो या निरीह हो बुझ्न सकिएन। सभामुख मार्फत पाल्पाली जनता चाहन्छन्। यदि उहाँलाई निरीह बनाइएको भने त्यसो निरीह बनाउने हामी पाल्पाली चाहिँ निरीह कहिले हुने छैनौँ। त्यसो भएको हुनाले उहाँलाई किन त्यस्तो गरियो? विगत समयहरूमा भएका थुप्रै बजेट कार्यक्रमहरू पनि उहाँहरूले कटौती गर्नुभएको छ, नियत गर्नुभएको छ। उहाँहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारोमा पारेर गरिएको छ, यो हामी जान्न चाहन्छौँ। त्यसो भएको हुनाले प्रदेशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सिंचाई क्षेत्रलाई ध्यान दिनुपर्नेको सट्टा साना साना योजना बनाउनु उपयुक्त हुँदैन।
ठुला आयोजनाहरू ल्याउन, दीर्घकालीन योजनाहरू निर्माणमा ध्यान जाओस्। यो तर्फ हाम्रो ध्यान गएकै छैन। हामी चाहिँ एकदम वितरणमुखी, हामी चाहिँ विभिन्न ढङ्गले जसले जे भने पनि एउटा विभिन्न आफ्नो निकाय मार्फत भन्दा अरू विभिन्न ठाउँबाट चाहिँ एउटा प्रभावित भएर योजना निर्माण गर्नुले हामी प्रदेशलाई अगाडि बढाउँदैन, त्यो पछाडि बनाउँछ। पाल्पा जिल्लाको माथागढी गाउँपालिका वडा नम्बर 8 बहादुरपुरको भुल्के खोला सिँचाइ झन्डै 1000 रोपनी सिँचाइ हो नि, त्यो धेरै विकट एरिया हो। त्यसको डिपिआर भएर त्यो चाहिँ नि सम्बन्धित कार्यालय मार्फत पेश भएको थियो, तर त्यो बजेट परेको छैन, त्यसमा ध्यान पुग्दैन। त्यस्तो खालको अवस्था छ। यो किन हुन्छ? त्यसो भएको हुनाले करमफाँट सिँचाइ माथागढी गाउँपालिका वडा नम्बर 7 को माथागढीको चाहिँ नि हाम्रो विगत पूर्ववर्ती सरकारले 80 लाख बजेट विनियोजन गरेको थियो। त्यसलाई कटौती गरेर गएको वर्ष त शून्य नै बनाइयो। अहिले सशर्तमा 10 लाख मात्रै त्यहाँ गरिएको रहेछ। त्यति धेरै ठुलो योजनालाई बजेटै कटौती गरिएको छ। अर्को माथागढी 5 नम्बर वडा मनसेवा दमार सिँचाइ आयोजना प्रदेशले 4-5 करोडमा लगानी गरेर बनाएको योजना हाम्रो भौतिक पूर्वाधार मन्त्रीले आफैले निरीक्षण गर्नुभएको थियो। त्यो आयोजना निकै धेरै महत्त्वपूर्ण छ। 1100 रोपनी सिँचाइ गरिन्छ, धेरै दुर्गम विकट एरिया छ, तर पनि यो चोटि बजेटसम्म पनि त्यहाँ शून्य बनाइएको छ। किन यसरी पूर्वाग्रह राखिन्छ? यस्तो गर्न मिल्छ र? गर्न पाइन्छ सरकारले? सरकार भने त अविच्छिन्न उत्तराधिकार संस्था हो। चालु योजनालाई पुरा गर्ने उसको दायित्व होइन। त्यसो भएको हुनाले मैले यसप्रति गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। पूर्वखोला नदी नियन्त्रण, पूर्वखोलामा तपाईँको 18 साल, 22 साल, 38 सालमा 60% चाहिँ भूमियोग्य जमिन चाहिँ कटान गरेर त्यहाँको धेरै मान्छे बसाइसकेका थिए। 38 सालदेखि कन्टिन्यू त्यहाँको चाहिँ नदी नियन्त्रण कार्यक्रम भएको। यो वर्ष शून्य बजेट गराइएको छ। के आफ्नो भोटर्सहरू छैन भनेर त्यस्तो गरिँदैछ कि के हो? त्यस्तो गर्न मिल्छ र? हजुरहरूका पनि गठबन्धनका पनि मान्छेहरूका चाहिँ भोटर्सहरू पनि हुनुहुन्छ। त्यस्तो तपाईँले त्यसरी नजरअन्दाज नगर्नुहोस्। त्यहाँ अहिले पाल्पा जिल्लाको सबैभन्दा धेरै हराभरा भएको क्षेत्र भनेको पूर्वखोला हो। 3 खेतीयोग्य जमिन छ, त्यहाँ एउटा पनि जमिन बाँझो छैन। 3 खेती तपाईँको चाहिँ नि हुन्छ। तपाईँले अहिले पनि गुगलमा गएर हेर्न सक्नुभयो नि, त्यहाँ हराभरा भएको तपाईँले देख्न सक्नुहुन्छ। अहिले सबैभन्दा धेरै हिउँदे धान रोप्ने क्षेत्र भनेको त्यही पूर्वखोला हो। त्यस्तो चाहिँ नि बस्ती छ। त्यसपछि त्यो चाहिँ नि अहिले यो साल त्यो कार्यक्रम नहुने बित्तिकै तपाईँको चाहिँ धेरै मान्छेहरू चाहिँ नि अहिले पिरोलिने अवस्था, त्यो रातो किताब हेरिसकेपछि धेरै मान्छेहरू त्यस्तो भइरहेको छ। यस्तो विभेद नगरियोस्, यस्तो खालको अवस्था रहेको छ। त्यसो भएको हुनाले र माडी खास गरी अङ्गाखोला त्यस्तै खालको क्षेत्र हो। अहिले त्यो रम्बा गाउँपालिकामा पर्छ, माथागढी गाउँपालिकामा पर्दछ। माथागढी गाउँपालिका, रम्बा गाउँपालिकाका 2टा वडा, माथागढी गाउँपालिका एउटा वडा पर्छ। त्यो क्षेत्रमा पनि बजेटमै कुनै शीर्षक पनि छैन। र माडी विशेष उत्पादन क्षेत्रको रूपमा, राजापुर र माडीलाई विशेष उत्पादन क्षेत्रको रूपमा भूमि तथा पूर्ववर्ती भूमि तथा कृषि सहकारी मन्त्रालयले त्यो चाहिँ ल्याएको थियो। त्यो अध्ययन भइरहेको थियो, पक्ली हवाका विज्ञहरूले गरिरहनु भएको थियो। तर त्यहाँ धेरै खालका चाहिँ सिफारिसहरू भएका छन्। डिप बोरिङहरू त्यहाँ चाहिँ स्यालो टुबिलहरू त केही भएका छन्। त्यसले मात्रै हुँदैन, त्यो धेरै खण्डहरू छ, धेरै खेतीयोग्य जमिन छ। माडी निकै ठुलो चाहिँ भ्याली छ। त्यहाँबाट उत्पादनले धेरै पाल्पालाई अरू छिमेकी जिल्लालाई पनि आत्मनिर्भर गराउन सम्भावना बोकेको क्षेत्र रहेको छ। तर त्यहाँ पनि कुनै खालको चाहिँ त्यस्तो खालको छैन। नदी नियन्त्रणका कार्यक्रमहरू पनि गुरुयोजना बनाएर हामीले डिपिआर गरेर हामीले सम्बन्धित मन्त्रालयमा पेश गरेका छौँ। अहिले त्यसलाई चाहिँ विभिन्न खण्डित गर्ने, साना योजना टुक्री बनाउने, यस्तो खालको चाहिँ नि एउटा कामहरू भइरहेको छ। यस्तो गर्न पाइँदैन। योजनाबद्ध काम गरे पो त्यो चाहिँ देखिने काम हुने गर्दछ। त्यसो भएको हुनाले यो काम यसतर्फ पनि तपाईँहरू अलिकति लागिदिनु हुनका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु। माडीको 1 नम्बर, 2 नम्बर, 3 नम्बर वडामा स्यालो ट्युबवेलहरू गढेका छन्, तर पानी चलेका छैन। त्यसलाई सञ्चालन गर्नको निमित्त धेरैचोटि भनिएको छ, तर पनि त्यो काम हुन सकिरहेको छैन। त्यसो भएको हुनाले यो अहिले पाल्पा जिल्लाका झुम्सा खोला, अरुण खोला, पूर्व खोला, तिनौ खोला, निस्ती खोला पनि त्यसलाई भनिन्छ। तल जाँदा त्यसलाई निस्ती खोला भनिन्छ। र त्यो क्षेत्रमा र कञ्चन खोलाले धेरै आइटेमहरू बनायो भने रूपन्देही, कपिलवस्तु र नवलपरासीका सबै चाहिँ नि यो समूह फाँटलाई सिँचाइ गर्न सकिने सम्भावना बोकेका थुप्रै छन्। पूर्व खोला गाउँपालिकाले सपा खोला आइटेम, वामदी खोला आइटेम, त्यो बिरुवा खोला आइटेम,
पूर्व खोला हाइड्याम जस्ता महत्त्वपूर्ण चाहिँ योजनाहरू बनाएको छ। त्यसले पूर्व खोला रामपुरलाई निस्तीलाई हराभरा बनाउन सकिन्छ। त्यस्ता आयोजनाहरू हामीले पेश गरिएको छ, तर त्यहाँ ध्यान पुग्दैन। यस्तो बनाउने सम्भावना बोकेका धेरै छ। त्यही जिल्लाको मन्त्री हुनुहुन्छ भन्ने धेरै खुसी पनि भइएको छ, तर किन त्यस्तो अप्ठ्यारो पर्यो, किन पूर्वाग्रह बन्दै हुनुहुन्छ, अचम्म लागिरहेको छ। त्यसो भएको हुनाले यसतर्फ पनि ध्यान जाओस् भन्ने कुरा मैले राख्न चाहन्छु। माथागढी गाउँपालिका 5, 6 र 7 मा अहिले पनि माइक्रो हाइड्रोबाट 2-3 महिना मान्छेले श्रमदान गरेर, प्रत्येक घरकोले श्रमदान गरेर विद्युत सेवा लिइरहनु भएको छ। त्यो क्षेत्र, त्यो माइक्रो हाइड्रोलाई त्यसलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ काममा, राष्ट्रिय प्रसारण लाइन जोड्ने काममा पनि हाम्रो ध्यान जाओस् भन्न चाहन्छु। बहादुरपुर वडा नम्बर माथागढीको 8 नम्बर वडामा अहिले पनि विद्युतीकरण भएको छैन क्युडाँडामा, त्यहाँ पनि ध्यान आकर्षण गर्न चाहन्छु। वन वातावरण तथा भू संरक्षण मन्त्रालय, यो मन्त्रालय पाल्पा जिल्ला खानीजन्यबाट पदार्थबाट धेरै राज्यलाई योगदान गर्ने पाल्पा जिल्ला हो। त्यो खानी पहुँच मार्गले धेरै त्यो क्षेत्रका हाम्रा जनताहरूलाई धेरै प्रताडित बनाएको छ। धुलाम्मी बाटो छ, कहिले त्यो चाहिँ त्यो क्षेत्र कहिले मान्छे बसाइ सर्नुपर्ने स्थिति छ। स्वास्थ्यमा निकै मान्छेलाई ठुलो चाहिँ समस्या ल्याइरहेको छ। त्यो क्षेत्रका चाहिँ विभिन्न खालका पशु चौपाया पनि विस्थापित हुने खालको अवस्थामा रहेको छ। विगत समय जस्तै गरी यो वर्ष पनि हामीले चाहिँ राज्यलाई योगदान कन्ट्रिब्युसन गर्नुपर्ने, त्यहाँका जनता सधैँभरि प्रताडित हुनुपर्ने, यो चाहिँ न्यायसङ्गत हुन्छ र? केन्द्र सरकारलाई र प्रदेश सरकारलाई पनि धेरै ठुलो चाहिँ के अरे अर्थमा योगदान गरेको क्षेत्र रहेको छ। तर चाहिँ खनी सञ्चार मापदण्ड विपरीत त्यो क्षेत्र सधैँ चल्ने, मान्छेहरू चाहिँ सधैँ प्रताडित हुने अवस्था छ। यो अब आउने आर्थिक वर्षमा त्यो ढङ्गले चल्यो भने त्यो चाहिँ खानी क्षेत्र चल्न नसक्ने भन्ने कुरा, त्यो क्षेत्रको जनताका कुराहरू आवाज भएको छ। त्यसो भएको हुनाले त्यसमा ध्यान जाओस् भन्ने कुरा मैले राख्न चाहन्छु। किन भन्दा वन कार्यालयले त्यसको नियमन गर्ने, प्रतिवेदन बुझाउने खानी विभागलाई गर्ने रेगुलर रूपमा गरिन्छ कि त्यो अफिसले जिम्मा लिनु भएन हो भने त्यो काम ठिक ढङ्गले हुनु पर्यो। त्यसो भएको हुनाले यो विषय उठाइएको छ। हुन त यो विषय खानी विभागको हो भनेर उहाँले उत्तर दिन सक्नुहुन्छ। त्यसो भएको हुनाले मैले समय नै यो कुरा ध्यान आकर्षण गराएको छु। अहिले त्यो क्षेत्रका चाहिँ धेरै खानी क्षेत्रमा चाहिँ टिप्पर व्यवसायीहरू अहिले आफ्नो घर खेत हुने अवस्थामा हुनुहुन्छ। हिजो चाहिँ यो हुन्छ ऊ हुन्छ भनेर खानी उद्योगीहरूले भने, मान्छेहरूले चाहिँ लगानी गरे, अहिले त्यो खालको अवस्था छँदै छैन। अहिले मान्छे चाहिँ घर खेत हुने खालको ट्याक्सको कारणले, नियमित ढुवानी गर्न नपाएको कारणले गर्दा त्यो ढुवानी व्यवसायीहरू धेरै प्रताडित हुने खालको र विस्थापित हुने खालको अहिले चाहिँ यता न उता हुने खालको अवस्थामा रहेको छ। यो विषयलाई पनि हामीले चाहिँ गम्भीरतापूर्वक लिएर, यो विषयलाई पनि लिएर अगाडि बढ्नका निमित्त मैले ध्यान आकर्षण गर्न चाहन्छु। खास गरिकन श्रम रोजगार यातायात मन्त्रालयलाई लाइसेन्स दिने कुरा यो झन्झटिलो भन्दा पनि एउटा मापदण्ड बनाएर अहिले भरपर्दो चाहिने एउटा साधनको रूपमा मोटरसाइकल, साना गाडीहरू चलाउने हरेक घरमा छ। यसलाई सहज तरिकाले दिनको लागि किन त्यति अप्ठ्यारो हुन्छ र? त्यसो भएको हुनाले यो विषयलाई पनि विभिन्न बिचौलिया एउटा खडा गरेर विभिन्न खालको चाहिँ कमिसनहरूको चाहिँ एउटा माध्यम बनाएर यसलाई बनाइँदैछ। यसलाई सरल र सहज बनाउनका निमित्त कुन खालको चाहिँ विधि प्रणाली बनाउने हो, यस काममा तपाईँहरू छिटोभन्दा छिटो योजना बनाएर लाग्न सक्यो भने मात्रै हामीले चाहिँ खोजेको परिवर्तनले एउटा संस्थागत हुने थियो र जनताको परिवर्तन ठिक ढङ्गले कार्यान्वयन हुने थियो। तर यस्तो ढङ्गले पक्षपातपूर्ण ढङ्गले, यस्तो अव्यावहारिक तरिकाले एउटा नियत राखेर विभिन्न क्षेत्रलाई चाहिँ एउटा चाहिँ के अरे गरेर बजेट कटौती गर्ने तपाईँहरूलाई कुनै अधिकार छैन। त्यो कुनै हालतले पनि त्यो बजेट कटौती नगरेर त्यो क्षेत्रका बजेटहरू चाहिँ व्यवस्था गर्नको निमित्त गम्भीरतापूर्वक सभामुख मार्फत ध्यान आकर्षण गर्दै मेरो भनाइ सक्छु। हस्, धन्यवाद, नमस्कार। मान्य सदस्य श्री निर्मला मुरभरी भट्टराई, समय 5 मिनट। त्यसपछि मान्य सदस्य सरस्वती गौतम। मान्य सभामुख महोदय, लुम्बिनी प्रदेश भौगोलिक रूपमा प्राकृतिक सौन्दर्यताले भरिपराउ छ। लुम्बिनी हिमाल, पहाड र तराईको सुमधुर सङ्गम मात्र नभई चुरे भारत पर्वत र एसियाकै दोस्रो ठुलो उपत्यका दाङ समेत यसै प्रदेशमा अवस्थित छ। यस प्रदेशको पूर्वमा चितवन राष्ट्रिय निकुञ्ज, पश्चिममा बाँकेबर्दिया वन्यजन्तु आरक्ष्य रहेको छ भने दक्षिणमा भारतको वन्यजन्तु आरक्ष्यसँग जोडिएको छ।
हाम्रो चुरे पहाड र उत्तरमा सिस्ने हिमाल तथा ढोरपाटन वन्य जन्तु आरक्षको मनोरम दृश्य हेर्न पाइन्छ। त्यस्तै गरी जलस्रोतको दोस्रो धनी हाम्रो देश मुलुक हुँदाहुँदै पनि यसको सदुपयोग र संरक्षण एवं सम्बन्धको अभावमा फाइदा लिनुको सट्टा कङ्गाल हुँदै गएको महसुस हुन्छ। सभामुख महोदय, प्राकृतिक सौन्दर्यताले भरिभराउ यस लुम्बिनी प्रदेशका वन वातावरण तथा भू संरक्षण मन्त्रीज्यूले बजेट विनियोजना गर्दा अन्यायपूर्ण र विभेद गरेको आभास हुन्छ। वन्यजन्तु आरक्षणका कारण दैनिक जसो नागरिकले ज्यान गुमाउनु बाध्य हुँदाहुँदै सङ्घीय सरकारको सम्मानितमा ती नागरिकका लागि पर्याप्त कार्यक्रमको अभाव हुनुका साथै चुरे महाभारत पर्वतको दोहनलाई रोकी यसको संरक्षण गरी उजाड मरुभूमिकरणबाट बचाउने ठोस योजना कार्यक्रममा देखिँदैन। त्यसै गरी सामुदायिक वन र राष्ट्रिय वनको एक्ल्याउने र पल्याउने र चोरी निकासी रोक्नका लागि व्यापक कार्यक्रम ल्याउनुको साटो मौन रहेको देखिन्छ। सभामुख महोदय, यसै गरी नेपालको ऊर्जा सङ्कट निवारणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने यस लुम्बिनी प्रदेशमा विगत लामो समयदेखि चर्चामा रहेको नौमुरे जलविद्युत तथा सिँचाइ आयोजना, माडी डाइभर्सन, कालीगण्डकी जलविद्युत योजना आयोजना, जिमरुक विद्युत आयोजना, उत्तरगङ्गा विद्युत परियोजनाहरूको सन्दर्भमा हाम्रो बजेट मौन देखिन्छ किन? सभामुख महोदय, चुरे महाभारतमा बसोबास गर्ने नागरिकका घर पहिरोले बस्ती नै उठाउनु पर्ने अवस्था सिर्जना हुँदा मन्त्रीज्यूहरूलाई बस्ती संरक्षण गरिदिन जानकारी दिँदा समेत संवेदनशील नहुनुले संरक्षणतके संवेदना समेत गुम्दै आएको आभास हुन्छ। तसर्थ यी र यस्ता महत्त्वपूर्ण विषयमा समेत गम्भीर नहुनुका कारण के हुन् सम्बन्धित मन्त्रीहरूको जवाफ चाहियो भन्दै हुन्छु। धन्यवाद। जय मातृभूमि। मान्य सदस्य श्री सरस्वती गौतम, समय 7 मिनट। त्यसपछि मान्य सदस्य युवराज खनाल। मान्य सभामुखज्यू, हामी 10 गतेदेखि निरन्तर विषयगय मन्त्रालयका विनियोजन बजेटमाथि छलफल गर्न गइरहेका छौँ। दिनदिनै एउटै कुरालाई उठाइरहँदा जनताका विषयलाई सदनबाट प्रस्तुत गरिरहँदा हामीलाई पनि अचम्म लाग्छ। मन्त्रीहरूलाई लाग्न सक्छ यो जनताको विषय मान्यहरूको प्रतिपक्ष मान्यज्यूको मात्रै हो कि भन्ने लाग्न सक्छ, तर वास्तवमै हो। हामीले दिनदिनै सदनमा बजेटमाथि छलफल गर्नु, बजेटमाथि आलोचना गर्नु, बजेट ठिक ढङ्गले आएन भनेर प्रस्तुत हुनु, यो सिङ्गो हाम्रो लुम्बिनी प्रदेशको विकास समृद्धिसँग जोडिएको विषय हो। जनताको जीवन स्तर उठाउने विषय हो। त्यस कारणले हामी गम्भीर छौँ, हामी चिन्तित छौँ। हामी प्रतिपक्षका मान्यहरूले यसलाई जोडदारका साथ उठाएका छौँ। हामीले कृषि प्रधान देश भनेका छौँ र कृषिमा सबैभन्दा महत्त्व राख्ने सिँचाइ हो। हामी सिँचाइ मन्त्रालय मार्फत आज छलफल गर्न गइरहेका छौँ र सिँचाइको बजेटलाई सरसर्ती हेर्दा कस्तो देखिन्छ भन्दा त्यो बजेटले न ती योजनाहरूलाई सम्बोधन गर्छ, न त्यो बजेटले किसानको समस्यालाई समाधान गर्छ, न त्यो बजेटले किसानले दिनदिनै आकाशतिर हेर्ने, पानी बर्सिन थाल्यो भने जङ्गल फाड्न जाने त्यो समस्यालाई समाधान गरेको छ। यस्तो खालको बजेट आएको छ कि यो बजेट उही भनिन्छ, खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा भएको अनुहार भन्ने उखानलाई यो बजेटले चरितार्थ गरेको छ। म आफ्ना आफ्ना क्षेत्रको बजेटको बारेमा सम्पूर्ण मान्यज्यूहरूले, बोल्ने मान्यज्यूहरूले
कुरा राखिसक्नु भएको छ। म आफ्नै क्षेत्रको बजेटको बारेमा, सिँचाइको बजेटको बारेमा थोरै चर्चा गर्छु। दाङ जिल्लाको देउखरी भ्याली उत्पादन क्षेत्रमा अत्यन्त राम्रो मानिन्छ र त्यहाँ परगन्ना सिँचाइ प्रणाली छ र परगन्ना सिँचाइ प्रणालीले राप्ती गाउँपालिका र लमई नगरपालिकाको दक्षिण उत्तर बेल्टलाई सिँचाइ गर्छ। त्योभन्दा अलिकति माथि उत्तर गयो भने महेन्द्र राजमार्गदेखि उत्तरतिर नारायणपुर सिँचाइ प्रणाली छ। त्यसले त्यहाँ 2000 बिघा जग्गा सिँचाइ गर्छ र यी देउखोरीका सिँचाइका मेरुदण्ड हुन्। हामी दक्षिणतिर लाग्यौँ भने बर्खापत सिँचाइ प्रणाली छ। त्यो बर्खापत सिँचाइ प्रणाली हाम्रो सङ्घीय सरकार मार्फत सञ्चालन भएको छ त्यो योजना। र विगतमा पूर्व मन्त्रीले सुरुदेखि नै सुरुमा स्थापना भए हुँदा हाम्रो बजेट थिएन। त्यो अवस्थामा पनि उहाँले त्यहाँ 50 लाख रुपियाँ हालिदिनु भएको थियो नारायणपुर प्रणालीमा। त्यसले चाहिँ त्यो कुलो सुरुवात भयो। 12 वर्षसम्म अलाग भएको कुलो जब प्रदेश सरकार बन्यो, प्रदेश सरकार मार्फत त्यो कुलो सुचारू हुँदा त्यो कुलोमा डोजर मात्रै सफाइ गर्न जाँदा जनताले, किसानहरूले राहत महसुस गरेका थिए र अर्को वर्ष 1 करोड, अर्को तेस्रो वर्ष 1.5 करोड रुपियाँ उहाँले छुट्याइदिनु भयो र आधा गाउँमा सुनडब्रीसम्म त्यो बजेटले चाहिँ पानी खेतमा चुह्यो। किसानहरू अत्यन्त खुसी भए। तर चौथो वर्षमा आउँदा सरकार परिवर्तनसँगै त्यो बजेट कहाँ गयो थाहा भएन। किसानहरू निराश भए। अहिले त्यही कुलोमा बजेट कति राखिएको छ भन्दा 25 लाख रुपियाँ राखिएको छ। जबकि हाम्रो योजना 5औं वर्षमा हामी नारायणपुर लमई नगरपालिका वार्ड नम्बर 3 को नारायणपुरमा हामीले त्यो पानी झार्ने योजना थियो। कार्यालयका प्रमुखहरूसँग, इन्जिनियरहरूसँग, तत्कालीन सिँचाइ मन्त्री, पूर्व सिँचाइ मन्त्रीसँग बसेर हामीले छलफल गर्दा त्यो चाहिँ हामीले 5 वर्षमा त्यहाँ पुगाउने हामीले योजना गरेका थियौँ र हाम्रो लक्ष्य त्यो थियो। तर अब त्यो 25 लाख रुपियाँले त्यहाँ के हुन्छ म सिँचाइ मन्त्रीसँग प्रश्न गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो परगन्ना सिँचाइ प्रणालीमा त्यहाँ तपाईँको 12-13वटा गाउँ बस्तीहरूमा सिँचाइ गर्ने हो। त्यो कुलोले क्षति हुँदा, त्यहाँ नहरहरू भत्किँदा, त्यहाँ पानीले छुट्टै बहाव लिँदा, राप्ती नदी आउँदा, राप्ती नदीले कटान गर्दा त्यहाँ चाहिँ कुलो मर्मत गर्ने बजेट हो। त्यो सुधार गर्ने बजेट हो र नयाँ थप योजनाहरू सम्पन्न गर्ने बजेट उहाँले त्यहाँ 25 लाख रुपियाँ विनियोजन गर्नुभएको छ। त्यसले के हुन्छ त्यहाँ? यस्ता खालका बजेटले न जनताले राहत पाउँछ, न त्यो बजेट सही ठाउँमा उपयोग हुन्छ, न त्यो बजेटले चाहिँ ती योजनाहरू सम्पन्न हुन्छन्। यस्ता बजेट विनियोजन गरिएको छ। त्यति मात्रै होइन सभामुख महोदय, जहाँ राजपुर गाउँपालिका देउखरी उपत्यकाको सबैभन्दा विकट ठाउँ, हामी राजपुर गाउँपालिकाको नाका क्षेत्रमा जाँदा कोइलाबास भएर जान्छौँ। कोइलाबासबाट हामीले भारतीय भूमि प्रयोग गर्दै हामी नाका क्षेत्र पुग्छौँ। त्यो नाका क्षेत्रमा सिँचाइको अत्यन्त समस्या छ। साना खरे खोलाहरूबाट नहर बानेर पक्की कुलो बनाएर 200-300 मिटर पर लगेर ती खेतहरू सिँचाइ गर्नुपर्छ त्यहाँको उत्पादन बढाउनलाई। त्यस्तो ठाउँमा बजेट छैन भन्ने छैन, सम्बोधन भएको छ। 2-3 ठाउँमा त्यस्तो अति आवश्यक ठाउँमा सम्बोधन गर्नुभएको छ। तर कति छ बजेट? 5 लाख, 2.5 लाख, 2 लाख। त्यो बजेटले के हुन्छ? त्यो बजेट त्यहाँबाट यहाँ बजेट त्यो बजेटको सम्झौता गर्न आउँदा मात्रै 5 दिन 7 दिन लाग्छ। अनि त्यस्तो बजेट यहाँ 5 लाख बजेट सम्झौता गर्न कुन किसान आउने? उनीहरूको यहाँ पहुँच पुग्दैन। त्यस कारणले यस्ता खालका बजेटले तल्लो स्तरका किसानहरूको लाई सम्बोधन गर्न सक्दैन, उनीहरूको जीवन स्तर उठ्न सक्दैन। यस्ता खालका बजेटहरू तमाम छन्। त्यस कारणले कम्तीमा पनि योजनाहरू सम्पन्न हुन लायकका कुन छन्, योजनाहरू सम्पन्न हुने बिन्दुमा कुन छन्, योजनाहरू सुरु गर्ने बिन्दुमा कुन छन् र कुन योजना कस्तो अवस्थामा छ, सिँचाइ मन्त्रीले एकपटक अनुगमन गरेर
बजेटलाई विनियोजन गरेको भए अत्यन्त उपयुक्त हुन्थ्यो होला भन्ने मलाई लाग्छ। सबै बोल्ने मान्नेहरूले यस्तै गरी बोल्नु भएको छ। त्यस कारणले यस्तो खालको बजेटले जनताको जीवनस्तर उठाउन सक्दैन। त्यस्तै गरेर हाम्रो यो वन तथा वातावरण भूक्षय मन्त्रालयको कुरा छ। हरेक ठाउँमा बजेट विनियोजन भएको छ, तर धेरैजसो कार्यालय व्यवस्थापन, गोष्ठी, सभा यस्ता क्षेत्रमा धेरै चाहिँ बजेटहरू विनियोजन गरिएको छ। गोष्ठी, सभा, कार्यालयलाई व्यवस्थापन गर्नुपर्छ, त्यो आवश्यक कुरा हो। तर पनि धेरै बजेटहरू त्यतातिर खर्च हुँदा हामीले जहाँबाट उत्पादन हुन्छ, जहाँबाट यहाँ समृद्धि प्राप्त हुन्छ, जहाँबाट जनताको जीवनस्तर उठाउन सकिन्छ, ती कुराहरूमा हाम्रो ध्यान किन गएन? हामीले ती क्षेत्रलाई पहिचान गर्न किन सकेनौँ? मन्त्रीहरूले हामीले आफ्नो क्षमता त्यहाँ किन देखाएनौँ? घरिघरि मन्त्री हुने के अरे अवसर नमिल्ला, घरिघरि मान्ने हुने अवसर नमिल्ला, तर हामीले अवसर पाएको बेलामा आफ्नो क्षमता देखाउन सक्नुपर्छ। कुनै पनि मन्त्रीहरूले आफ्नो क्षमता देखाएको देखिँदैन। अहिलेको बजेटमा नीति तथा कार्यक्रम अलिकति खुट्टाले टेकेर आयो भनेर हामीले अलिकति सकारात्मक बोलेका थियौँ प्रतिपक्ष मान्यजीहरू, तर त्यस्तो होइन। नीति तथा कार्यक्रम खुट्टाले टेक्न खोजेको थियो, तर जब बजेट चाहिँ आयो, बजेट आउने बेला त टाउकाले टेकेर आएको छ मान्यजीहरू, सभामुखज्यू। त्यस कारणले यो कुराको हामीलाई आपत्ति हो। कम्तीमा पनि हिँड्यो भने त अलिकति गति ल्याला नि। हिँड्नै नमिल्ने गरी बजेट राखिदियो भने, जनताको पहुँचै नहुने गरी बजेट राखिदियो भने त्यो बजेट कसरी कार्यान्वयन हुन्छ? यो कुनै पनि बजेट कार्यान्वयन हुने बिन्दुमा देखिँदैन। यो बजेटले यो प्रदेशलाई समृद्धि होइन, यो प्रदेशलाई आत्मनिर्भर प्रदेश होइन, परनिर्भर प्रदेश बनाउन उन्मुख छ। यो बजेट चाहिँ समाजवाद उन्मुख बजेट होइन, यो बजेट दलाल पुँजीवाद उन्मुख बजेट छ। यो बजेटले कुनै पनि हालतमा जनताको जीवनस्तरलाई उठाउन सक्दैन। त्यस कारणले सबै क्षेत्रमा चाहिँ हामीले त्यस्तो देखेका छौँ। यातायात क्षेत्रमा त्यस्तै अस्तव्यस्त छ, सभा गोष्ठी अनेक कुराहरू चाहिँ यहाँ लेखिएको छ। तर पनि यसलाई व्यवस्थित गर्ने, बस व्यवस्थापनलाई व्यवस्थित गर्ने कुरा, लाइसेन्सहरू सहज रूपमा प्राप्त गर्ने कुरा, यी पुराना थोत्रा गाडीहरूलाई व्यवस्थित गर्ने कुरा, यस्ता खालका योजनाहरू चाहिँ त्यहाँ देखिँदैन। वन पैदावारमा पनि त्यस्तै खालको देखिएको छ। त्यस कारणले यो सबै कुरालाई सुधार्नुपर्छ। यथास्थितिमा ल्याएका योजना, मनगढन्तीय ढङ्गले ल्याएका योजनाहरूले कहिले पनि यो प्रदेशलाई समृद्धि बनाउन सक्दैन, जनताको जीवनस्तरलाई उठाउन सक्दैन। त्यस कारणले यस्ता खालका बजेटहरू देखाउनको लागि मात्रै हो। अस्ति बोल्ने हाम्रो हरिमान्यजीले बिरालाको नाकमा घिउ लगाइदिने एउटा उखान प्रस्तुत गर्नुभएको थियो, त्यही हो। यो त हेर्ने र बस्ने मात्रै हो। यो बजेटले कुनै पनि अर्थ राख्दैन। त्यस कारणले यो बजेटप्रति हाम्रो घोर चाहिँ असमर्थन छ, घोर आपत्ति छ। यस्ता बजेटले कहिले पनि जनताको हितमा हुँदैन, यो जनहितमा छैन, जनविरोधी छ। त्यस कारणले म यो बजेटको विरोध गर्न चाहन्छु र यो बजेट कार्यान्वयन हुन सक्दैन भन्ने कुरामा जोड दाले राख्न चाहन्छु भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। मान्य सदस्य युवराज खनाल, समय 7 मिनट। त्यसपछि मान्य सदस्य रामजी प्रसाद घिमिरे। माननीय सभामुख महोदय, आज 3वटा मन्त्रालयको विनियोजन विधेयकको बारेमा छलफल भइरहेको सन्दर्भमा सर्वप्रथम म यो ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयको बारेमा आफ्नो भनाइ राख्न चाहन्छु। यो मन्त्रालयको बजेट विनियोजन देख्दाखेरि पनि पूर्वाग्रहीपूर्ण र पक्षपातपूर्ण किसिमले बजेट विनियोजन भएको देखिन्छ। मलाई त्यस्तो महसुस भएको छ कि कृषिको आधार सिँचाइमा सुधार भनिएको छ, तर त्यो अनुसार सिँचाइलाई प्राथमिकता दिएर जति योजनाहरू कार्यक्रमहरू राख्नुपर्ने हो त्यो अनुसार भएको देखिएन। पूर्वी पाल्पा तथा पाल्पा क्षेत्र नम्बर 1-1 मा
पर्ने डमरा फाँट भन्ने छ, त्यो डमरा फाँट सिँचाइ नहर र रामपुर फाँट सिँचाइ योजना पूर्वी पाल्पाका सबैभन्दा ठुला मानिने सिँचाइ योजनाहरू हुन् र रामपुर फाँट सिँचाइ योजना त सम्भवतः प्रदेशभरिकै पहाडी सिँचाइ योजनामध्ये ठुलो मानिन्छ। यी दुईटै नहरहरूलाई सिँचाइ प्रणालीहरूलाई चाहिँ बजेट विनियोजन भएको छैन। डमरा फाँट सिँचाइको निम्ति यस आर्थिक वर्षका लागि पूर्ववर्ती सरकारले 60 लाख प्रस्तावित गरेको थियो, तर त्यो बजेट यो गठबन्धन सरकार आएपछि काटेर शून्यमा झारिएको छ र अहिले कति पनि बजेट नभएको स्थिति हो। त्यसको साथसाथै आगामी आर्थिक वर्ष 79-80 को निम्ति पनि कति पनि बजेट राखिएको देखिएको छैन। अब यस्तो स्थिति किन भएको हो अब भन्ने प्रश्न गर्नुपर्ने स्थिति छ। अब यस्तो किन भएको होला भन्ने मलाई लाग्छ भने त्यो डमरा फाँट भनेको निजदी गाउँपालिकामा पर्छ र निजदी गाउँपालिकामा 7 वटा वडा छन्। त्यो 7 वटै वडामा अहिले एमाले जितेको छ र यो डमरा फाँट 1 नम्बर वडामा पर्छ। त्यो 1 नम्बर वडामा विगतमा सधैँ नेकाले जित्ने गरेको थियो, तर यसपटक त्यहाँ पनि एमाले आयो, एमाले जितेको छ र कीर्तिमान कायम राखेको छ। यस कारणले हो कि डमरा फाँटलाई बजेट विनियोजन नगरिएको, डमरा फाँटको सिँचाइ कुलो छेदविच्छेद भएको छ र त्यहाँको किसानहरूलाई धेरै समस्या परिरहेको छ। तर यसपटक पनि त्यहाँ बजेट विनियोजन भएको छैन। माननीय मन्त्रीज्यू को आफ्नै जिल्लाको पनि पर्दछ, मलाई धेरै कुरा थाहा छ। अब यसरी यो बजेट डमरा फाँटलाई चाहियो भनेको एमाले चाहियो भने होइन, त्यो डमरा फाँट सिँचाइ गर्नको निम्ति त्यहाँको छेदविच्छेद कुलो मर्मत गर्नको निम्ति चाहिएको, त्यो मैले पनि माग गरेको छु मन्त्रालयमा। तर त्यति मात्र होइन, त्यहाँको जनतालाई चाहिएको, त्यसको साथसाथै उत्पादन वृद्धि गर्नको निम्ति चाहिएको। त्यसो भएको हुनाले अब त्यसको निम्ति यो पक्षपाती नजरले हेर्नु हुने थिएन भन्ने लाग्छ, तर त्यस्तो भएको छ सभामुख महोदय। त्यसको साथसाथै रामपुर फाँट सिँचाइ प्रणालीको निम्ति पनि कति पनि बजेट विनियोजन नगरिनु धेरै दुःखको कुरा भएको छ र यो यसको साथसाथै अरुण खोलाका फाँटहरू पूर्वी पाल्पाको एउटा महत्त्वपूर्ण फाँट पर्दछन्, त्यसको पनि बृहत सिँचाइ योजनाबारे अध्ययन गर्नुपर्ने र त्यसको डिपिआर गर्नुपर्ने भन्ने माग धेरै पहिलेदेखि हुँदै आएको र यसपटक पनि यो आगामी वर्षको बजेटमा पनि सम्बोधन गरिएको छैन। त्यसै गरी पूर्व खोला फाँटमा नयाँ ढङ्गले सिँचाइ व्यवस्था गर्नुपर्छ भन्ने माग भएको हो, तर त्यहाँको निम्ति पनि केही बजेट देखिएको छैन, योजनामा छैन। त्यहाँ पनि सबै वडा एमाले जितेको छ, 6वटै वडा। त्यस कारणले हो कि अब के हो, अब यो किसिमको प्रश्न खडा भएको महसुस हुन्छ। अब यसको साथसाथै रामपुर नगरपालिकामा अरू ससाना कुलाहरू निर्माण गर्नको निम्ति धेरै मागहरू पेश भएको छ। 2-4 वटा सानसाना एकदम सानसाना सिँचाइ कुलोहरू बाहेक धेरै गर्नुपर्ने मध्ये माग भएका मध्ये छोडिएका छन्। त्यसो भएको हुनाले यी सिँचाइ आवश्यक कृषिको आधार सिँचाइमा सुधार भन्ने, तर सिँचाइमा त्यति आवश्यक मात्रामा चाहिँ योजनाहरू नपारिनु, रकम विनियोजन नगरिनु, यो दुःखको कुरा भएको हुनाले सभामुखजी मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अब यसपछि म वन वातावरण तथा भू संरक्षण मन्त्रालयसँग सम्बन्धित केही कुराहरू राख्न चाहन्छु। पाल्पा 1-1 निर्वाचन क्षेत्रमा पहिरो नियन्त्रण, पानीको मूल संरक्षण, सडक संरक्षण कार्यक्रम बजेटमा राखिएको छैन, सम्बोधन भएका छैनन् र खोला तटबन्ध पनि राखिएको छैनन्, ससाना 1-2 वटा बाहेक। त्यसको साथसाथै अरू यो वन पर्यावरण तथा वातावरण संरक्षण सम्बन्धी पनि ठोस योजनाहरू देखिँदैन
र रामपुर पुरखोला निस्दी गाउँपालिकामा केही देखिएन। यस आर्थिक वर्षमा विनियोजन भएको निस्दीको झिरुबास काउली अमृसो वन क्षेत्रको पर्यटनको 50 लाखको पनि काम हुन सकिरहेको छैन भन्ने छ। त्यो सरकारको ध्यान त्यसमा किन नपुगेको होला भन्ने लाग्छ। यस क्षेत्रका महत्त्वपूर्ण ठाउँहरू छन् हात्ती लेक, लेक डाँडा र काउली अमृसो क्षेत्र, झ्यालटुङ र रामपुरको लखन थापा पार्क सहितका पार्क विकासका लागि कुनै बजेट विनियोजन भइसकेको स्थिति छैन। त्यसो भएको हुनाले यस्ता महत्त्वपूर्ण ठाउँहरूको निम्ति म माननीय सभामुखजी मार्फत बजेट विनियोजन गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र माननीय सभामुखज्यू, यो श्रम रोजगार यातायात व्यवस्था मन्त्रालय सँग सम्बन्धित पूर्वी पाल्पा यद्यपि लुम्बिनी प्रदेशको पूर्वी छेउमा छ, तर स्याङ्जा तनहुँको दक्षिणी बेल्ट र नवलपुरको पश्चिमको समेत सङ्गम ठाउँ पूर्वी पाल्पा भएकोले र व्यापारिक केन्द्र पनि भएकोले त्यहाँ अरू ट्रायल सेन्टरमा जानको निम्ति धेरै टाढा पनि भएको हुनाले एउटा उपयुक्त ठाउँमा ट्रायल सेन्टरको माग भएको छ। त्यसले वरिपरिका नजिक नभएकाहरूलाई पनि धेरै काम गर्छ। त्यसो भएको हुनाले मन्त्रालयमा माग भएको थियो, तर 79-80 को बजेटमा सम्बोधन गर्न सकेको देखिएको छैन र यो अत्यन्त आवश्यक छ र जनताको सुविधाको निम्ति हुनुपर्छ भन्ने लाग्छ। तसर्थ सभामुखजी मार्फत म यसको निम्ति सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र अलिकति छुटेको यो जलस्रोत मन्त्रालयसँग सम्बन्धित निस्दी खोला, पूर्व खोला लगायतका खोलाहरूमा यसपटक चाहिँ कति पनि यो तटबन्ध सम्बन्धी बजेट परेन छ। गत वर्षहरूमा पर्थ्यो, यसपटक कति पनि राखिएको छैन। त्यसको साथसाथै अर्को एउटा कुरा के छ भने यो विद्युत सम्बन्धी बुटोल पावर कम्पनीले विद्युतीकरण गरेको ठाउँमा धेरै समस्या भएको छ। सरकारले त्यहाँ हामीले गर्दैनौँ भन्ने, उनीहरूले समयमा नयाँ बस्ती र थप पोलहरू चाहिने ठाउँमा उनीहरूले नगर्ने। अनि कसले गर्ने हो? जनताको समस्या कसले गर्ने हो? कि त चाहिँ बुटोल पावर कम्पनीलाई समयमै त्यो नयाँ बस्तीहरू थप ठाउँमा थप पोलहरूको निम्ति गराउनु पर्यो, कि चाहिँ सरकारले बजेट दिएर गराउनु पर्यो। जनताको समस्या त समाधान हुनु पर्यो नि कुनै न कुनै किसिमबाट। त्यस कारणले मारमा परेका जनताहरूको यो समस्या रामपुर नगरपालिका लगायतका ठाउँहरूमा पर्छ। त्यसमा सरकारको ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। र निस्दी गाउँपालिकाको धेरै वडाहरूमा अहिले पनि बिजुली बोलेको छैन, माननीय मन्त्रीज्यूलाई थाहा छ। त्यहाँको निम्ति यो बजेटमा केही पनि बोलेको देखिएन, राखेको देखिएन। त्यस भएको हुनाले निस्दी गाउँपालिकाको विद्युतीकरणको निम्ति सरकारको ध्यान अलि गम्भीर रूपमा जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र यति कुरा राख्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। मान्य सदस्य श्री रामजी प्रसाद घिमिरे, समय 7 मिनट। त्यसपछि मान्य सदस्य जालपा भूषाल। माननीय सभामुख महोदय, मैले यो सदनमा हिजो बोल्दाखेरि सरकारको बजेट सरकारको नीति र कार्यक्रम अनुरूप भएन, आएन भनेर चाहिँ भनेको थिएँ। हिजोको विनियोजनमा पनि मलाई त्यस्तो लागेको थियो, त्यसैले त्यसो भनेको थिएँ। अरू मन्त्रालयको त अलि फरक छ कि भन्ने चाहिँ लागेको थियो, अरू मन्त्रालयको पनि त्यस्तै। अब मन्त्रालयमा चाहिँ समस्या लिएर जाँदा, मागहरू लिएर जाँदा मन्त्रीहरूले भन्नुहुन्थ्यो, सबैले भन्नुहुन्थ्यो यो पटक अर्थ मन्त्रालयले बजेट सिलिङ घटाएर दिएको छ, त्यसकारण योजनाहरू, नयाँ योजनाहरू दिनलाई चाहिँ गाह्रो छ।
सबै मन्त्रीहरूले त्यही भन्ने गर्नुहुन्थ्यो। तर बजेट आउँदा त 3-4 अरबको आकार बढेर आयो नि, 42 अरबभन्दा ठुलो बजेट आयो नि। 42 अरबभन्दा ठुलो बजेट ल्याउनु हुने अर्थमन्त्रीले चाहिँ मन्त्रालयका बजेट सिलिङहरू किन घटाउनु भयो होला? त्यो बजेट कहाँ राखिएको होला? बजेट सिलिङ मन्त्रालयको घट्दा बजेटको आकार घट्नु पर्थ्यो। बजेटको आकार बढ्छ, मन्त्रालयको चाहिँ सिलिङ मन्त्रालयको सिलिङ घट्छ, बजेटको आकार बढ्छ। यो अन्तर्विरोध किन? त्यो बजेट कहाँ राखिएको छ? यसको गुह्य कारण चाहिँ के हो? यसको जवाब कसले दिने हो? ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको विनियोजन शीर्षक माथि कुरा गर्दा मलाई अनौठो लागिरहेछ। हाम्रो नीतिले भनेको थियो हामी आत्मनिर्भर प्रदेश बनाउँछौँ भनेर। हुन त यो 1 वर्षको बजेट ल्याउने सरकारले आत्मनिर्भर प्रदेशको चाहिँ कल्पना नगरेको भए पनि हुन्थ्यो। किनभने मङ्सिरमा अथवा कार्तिकमै निर्वाचन भइसकेपछि यो गठबन्धनको सरकार रहँदैन। यो प्रदेशका जनताले फेरि नेकपा एमालेलाई नेतृत्व सुम्पन्छ। त्यसकारण त्यो सरकारको सोच नबदलिकन बजेट ल्याएको भए पनि राम्रै हुन्थ्यो। खैर, आत्मनिर्भर प्रदेश निर्माण गर्ने चाहिँ सोच अगाडि सार्नुभयो। यसमा पनि के भन्नु छैन। आत्मनिर्भर प्रदेश बनाउन त कृषिमा चाहिँ उत्पादन र कृषिको उत्पादकत्व वृद्धि गर्नुपर्ने हुन्छ नि। कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न निम्ति कृषिको महत्त्वपूर्ण पूर्वाधार भनेको सिंचाइ हो नि। अनि सिंचाइमा बजेट वृद्धि नगरिकन कसरी कृषिको उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ? मान्य सभामुख महोदय, 5-7 लाखका योजना कृषि सिंचाइमा राखेर तपाईहरु चाहिँ उत्पादनलाई वृद्धि कसरी गर्नुहुन्छ? सिंचाइको बजेट कटौती गरेर तपाईहरुले उत्पादनमा वृद्धि कसरी गर्नुहुन्छ? यो मैले बुझेको चाहिँ छैन। सायद सम्बन्धित मन्त्रीले बुझ्नु भएको छ होला, जवाब पनि आउला। मैले यो स्थानीय निर्वाचन हुनुभन्दा अगाडि मन्त्रीजीहरू चाहिँ सिंचाई योजनाहरू सम्पन्न भयो भनेर उद्घाटन गर्न दौडी दौडी पहाड पुग्नु भएको थियो। मान्य चेतना आचार्यले चाहिँ अगाडि सारेको एउटा योजना सम्पन्न भयो भनेर मन्त्रीजीले उद्घाटन पनि गर्नुभयो रे। त्यो योजनालाई बजेट यो वर्ष पनि छ अलिअलि। सम्पन्न नभएको योजना उद्घाटन गर्नको निम्ति दगुरेर किन जानुभयो? यो वर्ष राम्रो बजेट पार्ने, सम्पन्न गर्ने, त्यसपछि उद्घाटन गर्न जाने गरेको भए पनि राम्रै इमेज हुन्थ्यो होला नि त। अर्घाखाँची जिल्लामा डिपिआर भएका योजनाहरू मन्त्रालयमा प्रस्तुत भएका थिए। ती योजनाहरू खै त मान्य मन्त्रीज्यू? डिपिआर गर्दाखेरि चाहिँ 2टा योजनालाई डिपिआर गर्दा 5 लाख रुपियाँ खर्च भएको छ। अनि ती डिपिआर भएका योजनालाई चाहिँ समावेश गर्नु पर्दैन र? अर्घाखाँची पनि कृषिको निम्ति बडो राम्रो जिल्ला हो, पोटेन्सियल जिल्ला हो, सम्भाव्य जिल्ला हो। त्यसो भएको हुनाले ती डिपिआर भएका योजनाहरूलाई किन समावेश गर्नु भएन? राज्य मन्त्रीलाई चाहिँ 75 लाखको गाडी किन्ने चाहिँ कुरो गर्नुभएको छ। मैले राज्य मन्त्रीजीहरूलाई भेट्छु,
मन्त्रीजी के छ, दिनचर्या कसरी बितेको छ मन्त्रालयमा? हामीभन्दा माथिको मन्त्रीले हामीलाई बेरोजगार बनाउनु हो भनेर गुनासो गर्नुभएको छ। बेरोजगार मन्त्रीहरूलाई गाडीमा चढाउने किन सपना देख्नुभयो? कि रोजगारी दिनुहोस्, त्यहाँ अधिकारको बाँडफाँड गर्नुहोस् मन्त्रालयभित्र। उहाँहरूको पनि क्षमतालाई फुल्ली प्रयोग गर्ने अवसर दिनुहोस् न। राज्य मन्त्री बनाउने, गाडी पनि किनिदिने तर रोजगारी नदिने, काम नदिने, अधिकार सबै आफैले प्रयोग गर्ने, यो किन गरिरहनु भएको छ? अहिले मान्य राज्य मन्त्री साइकलमा हिँड्नु भएको छ कि मोटर बाइकमा हिँड्नु भएको छ र उहाँलाई 75 लाखको गाडी किन्न पर्यो। अर्को कुनै मन्त्रालयले 35 लाखको गाडी किन्ने भनेको छ, त्यसको बजेट चाहिँ 1 रुपियाँमा झार्न पर्यो भनेर चाहिँ पूर्ववक्ता मान्यले प्रस्ताव टेबल गर्नुभएको छ। अनि यो 75 लाखलाई पनि 1 रुपियाँमा झारे के होला? राम्रै हुन्छ होइन र? जनताको आकाङ्क्षा के छ? जनताको चाहिँ हामीप्रतिको दृष्टिकोण के छ? इन्धन महँगिएको बेलामा गाडी किनेर गाडी चढ्दैछौँ हामी। अब चढेका मान्य मन्त्रीजीहरूले, मुख्यमन्त्रीले बाइक किनेर चढ्नुपर्ने परिस्थिति आइसकेको छ। यतातिर यहाँहरूको ध्यान गएको छ कि छैन? सभामुख महोदय, अझै गाडी किन्दै हुनुहुन्छ तपाईँहरू। 75 लाखका गाडीहरू बेरोजगार मन्त्रीलाई चढाउनको निम्ति, इन्धन महँगिएको बेलामा। समाजवादको यात्रा यतैतिर हो क्या हो? यस्तै ढङ्गले समाजवादको यात्रा, समाजवादको गन्तव्य निर्धारण हुन्छ। अनि गाडी मात्रै होइन, मोटरसाइकल, स्कुटर खरिद भनेर बजेट छुट्याइएको छ। एक ठाउँ होइन, धेरै ठाउँमा। 2 लाइन अगाडि चाहिँ मोटरसाइकल र स्कुटी, मोटरसाइकल/स्कुटी खरिद गर्ने भनेर 15 लाख रुपियाँ राख्नुहुन्छ। अनि फेरि 2 नम्बर पछाडि फेरि चाहिँ त्यही मोटरसाइकल र स्कुटी खरिद गर्ने भनेर अर्को 15 लाख राख्नुहुन्छ। मन्त्रीजीहरू चढ्नको निम्ति अब इन्धनको समस्याको यो स्थितिमा बाइक किन्नुभएको भने तपाईँलाई स्वागत छ, धन्यवाद छ। होइन भने यी सबै शीर्षकहरूमा रु 1 कायम गरेर तपाईँले बजेटलाई करेक्सन गर्नुहोस्। यो नै जनताको आकाङ्क्षा बमोजिम हुन्छ। देश केही महिनापछि श्रीलङ्का बन्दैछ। अनि श्रीलङ्काको बाटोमा अगाडि बढिरहेको देशको प्रदेश सरकारका मान्य मन्त्रीजीहरूले नयाँ नयाँ गाडीहरू, धेरै सङ्ख्यामा गाडीहरू खरिद गरेर के गर्न खोज्नु भएको हो? अब मेरो जिल्लामा 17टा जति भित्री मधेसका फाँटहरू छन्। मेरो सीमावर्ती क्षेत्रका चाहिँ, सीमावर्ती भन्दा पनि मेरा छिमेकी जिल्लाका चाहिँ माननीय 2 जना बोल्नुभयो यसभन्दा पहिले। उहाँहरूले डिप बोरिङको माग गर्नुभएको हुन्छ। माग नगर्दै पनि त्यहाँ डिप बोरिङका योजनाहरू रहेछन्। म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, सुझाव दिन चाहन्छु, डिप बोरिङ चाहिँ मेरा यी 17टा भित्री मधेसका बस्तीहरूमा चाहिँ दिनुस्। त्यहाँभन्दा तल ड्याम बाँधिदिनुस्। कपिल वस्तुका चाहिँ सिँचाइ योग्य जमिनहरू सबै सिँचाइ गर्न सकिन्छ। ड्यामका योजना ल्याइदिनुस् कपिल वस्तुलाई। डिप बोरिङहरू हामीलाई दिनुस् भित्री मधेसमा। यसो गर्दा सुल्टो हुन्छ कि भन्ने मलाई लाग्छ। मान्य सभामुख महोदय, अब यो जलस्रोत र सिँचाइपछि म संक्षिप्त रूपमा वन वातावरण तथा भू संरक्षण मन्त्रालयतिर चाहिँ प्रवेश गर्न चाहन्छु। अर्घाखाँची जिल्लामा चाहिँ यसको कार्यालय राखियो। तर मैले हेरेँ यसले 3वटा जिल्ला हेर्छ।
एउटा गुल्मी, एउटा चाहिँ कपिलवस्तु, एउटा अर्घाखाँची। यो कार्यालयको चाहिँ अर्घाखाँचीमा कार्यक्रम छैन। अलिकति कार्यक्रम कपिलवस्तुमा छ, अलिकति कार्यक्रम गुल्मीमा छ। अर्घाखाँचीलाई कार्यालय मात्रै भएर पुग्ने हो कसो? अर्घाखाँचीमा कार्यालय, अनि त्यसपछि गएर चाहिँ गुल्मी र अनि त्यसपछि कपिलवस्तुमा कार्यक्रम। यो कस्तो विडम्बना! अनि अर्घाखाँची जिल्लामा चुरे पर्वतको एउटा ठुलो श्रृङ्खला छ। अत्यन्तै ठुलो चाहिँ भूस्खलन हुने जिल्ला हो। गत वर्ष चाहिँ शीतगङ्गाको वडा नम्बर 11 को ढुङ्गे सेरामा र 12 नम्बर वडाको कोठीको मैदानमा भीमकाय भूस्खलन भयो। मैले यही सदनमा ध्यानाकर्षण गराएँ सबैलाई। खोइ त्यहाँ कार्यक्रम लगेको? ढुङ्गेसेरा र कोठीको मैदानमा सानो एउटा महाप्रलय भयो। अहिले पनि त्यहाँका चाहिँ 55-60 घर परिवार चाहिँ घर नपाएर छटपटाइरहेका छन्। त्यो भूस्खलनले चाहिँ डुबाइदियो सबैका घरहरू, जमिनको गर्भ मुनि पुर्याइदियो। खोइ त्यहाँ कार्यक्रम भू संरक्षणको। म माननीय मन्त्रीजी कहाँ गएको थिएँ। सिनियर मन्त्री, म्याच्योर्ड मन्त्री, गम्भीर मन्त्री, शालीन मन्त्रीकोमा गइसकेपछि सायद त्यो समस्याको सम्बोधन हुन्छ होला भन्ने अपेक्षा गरेको थिएँ। म अहिले निराश छु। श्रम तथा रोजगार तथा यातायात व्यवस्था मन्त्रालय 7वटा प्रदेशका श्रम तथा यातायात हेर्ने मन्त्रालयहरूबीच छलफल गर्ने भनेर 15 लाख रुपियाँ बजेट छुट्याइएको छ। हामीले मितव्ययिताको बाटो रोज्ने भनेको होइन र? छलफल गर्न 15 लाख रुपियाँ? म यहाँलाई सुझाव दिन चाहन्छु, तपाईहरु एकै ठाउँ जुटेर छलफल गर्न जरुरी छैन। सदस्य म छोट्याएँ माननीय सभामुख महोदय। छोट्याउनु नै सक्न पर्यो। 13 मिनेट। म एउटा मात्रै कुरा राख्न चाहन्छु। अब यो श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयमा औजार किन्ने, कम्प्युटर किन्ने, ल्यापटप किन्ने भनेर तल रूपन्देही जिल्ला भनेर लेखिएको छ। एक ठाउँ 10 लाख, एक ठाउँ 5 लाख, एक ठाउँ फेरि 5 लाख, एक ठाउँ 3 लाख, एक ठाउँ 2.5 लाख, 25.5 लाख रुपियाँका चाहिँ यन्त्र उपकरण, मेसिन र औजार किन्ने भनेर भनिएको छ। एकमुष्ट 25 लाख राखे के बिग्रन्छ? अनि नकिने के बिग्रन्छ? त्यसकारण म चाहिँ यो समाजवादको यात्रातिर अगाडि बढिरहेको यो सरकारले मितव्ययिताको नीति पनि ल्याएको छ, त्यतातिर अगाडि बढोस्, शुभकामना दिन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री जल्पा भुषाल, समय 6 मिनट। यसपछि मान्य सदस्य श्री भगवती देवी भण्डारी। माननीय सभामुखज्यू, 2079-80 को ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत वन वातावरण श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गतको विषयमा हामी छलफलमा गइरहेका छौँ र यो विषयको छलफलमा गइरहँदा मलाई एउटा कुराको याद आयो। एकजना धनी व्यक्तिले कार लिएर बाटामा हिँड्दै थिए र एकजना बुढाबा जाडोमा कठाङ्ग्रिएर अनि त्यसपछि थुरथुर काम्दै थिए र धनी व्यक्तिले भने, अनि बा तपाईँ चाहिँ मेरो बा हुनुहुन्न, तपाईँ चाहिँ मेरो तपाईँलाई मैले बा मान्छु, तपाईँको नाङ्गे हुनुहुन्न रहेछ, लुगा रहन्छन्, कठ्याङ्ग्री हुनुभएको रहेछ, मैले भोलि कपडा ल्याइदिएर आउँछु तपाईँलाई भनेर धनी मान्छे गइसकेपछि अनि आफ्ना घरमा गए धनी मान्छे आफ्ना घरमा गइसकेपछि ठुला धनी मान्छे त्यो मान्छेहरू भेट नआउने के गर्ने गरेपछि त्यो बालाई कपडा ल्याइदिने कुरा चाहिँ उनले बिर्सिएछन्। त्यसपछि बा चाहिँ त्यो धनी मान्छेले त्यसो भनेको छ मलाई कपडा ल्याइदिएर आउँछ भनेर बसिराखे र उनको आत्मबल घट्यो र उनी मर्ने अवस्थामा पुगे र उनले भने एउटा मर्ने बेलामा एउटा चिठी लेखे, प्रिय छोरा तिमीले मलाई कपडा ल्याइदिन्छु भनेका थियौ, तर म तिम्रो आशले गर्दाखेरि मेरो इम्युनिटी सिस्टम सबै खतम भयो, म कमजोर भएँ, त्यसो भएर म मर्दैछु र यदि तिमीले त्यसो नभनेको भए म यो जाडोलाई मैले आफूले तगडाका साथ
मैले पार गरेको थिएँ र मलाई डर थिएन जाडोबाट मर्छु भन्ने, तर आज तिम्रो आशमा मेरो प्राण जाँदैछ प्रिय छोरा भनेर लेखेका थिए। मलाई यो गरिरहँदा आज मलाई यस्तो सम्झना आयो कि हामी सरकारको आशमा कतै हामी नेपाली जनताहरू नेपाली किसानहरू मर्दै त छैनौँ, सरकारले गर्छ भनेर। मलाई लाग्छ आज हामी सिँचाइ मन्त्रालयको विषयमा छलफल गरिरहेका छौँ र म सानो हुँदाखेरि हाम्रा अर्घाखाँचीका धेरै फाँटहरू हरिया भरिया थिए, खेती गर्थे किसानले। अनि हामी 13औं शताब्दीमा हामीले चाहिँ यहाँबाट बाहिर पठाउँथ्यौँ खाद्यान्न। अहिले 1 वर्षमा 17 अरबको चामल हामीले भित्राउँछौँ। यो सिँचाइ मन्त्रालय भएको कारणले यस्तो भएको हो कि भन्ने मलाई लाग्न थाल्यो। बुढाबाले आश गरे जस्तै जनताहरूले आश गऱ्यौँ अनि सरकारले केही गर्न सकेन र हामी मर्दैछौँ भन्ने मलाई लागिरहेको छ। र यो सिँचाइ मन्त्रालय भनेको कृषि उत्पादन गर्ने मन्त्रालय हो, किनभने सिँचाइ नगर्दासम्म कृषि उत्पादन हुन्न। आज कृषिको प्रमुख आधारको रूपमा रहेको सिँचाइ मन्त्रालय कृषियोग्य जमिनलाई सिँचाइ सुविधा पुर्याई कृषि उत्पादन वृद्धि गर्ने मन्त्रालय हो। तर कैयौँ खेतीयोग्य जमिनहरू अहिले बाँझा छन्। सरकारको आशमा सिँचाइ मन्त्रालय छ, हामीलाई दिन्छन् भनेर मान्छेहरूले सरकारको आश गर्दा गर्दै हाम्रा जग्गा जमिनहरू बाँझा रहेको महसुस भइरहेको छ मलाई। हाम्रो प्रदेशका कैयौँ खेतीयोग्य जमिन सिँचाइको अभावमा बाँझा भएका छन्। किसानले सिँचाइको व्यवस्था गर, सरकार हामीले उत्पादन गर्छौँ भन्दा पनि गर्न नसक्ने हाम्रो सरकार, किसानहरू आश गरेर बसिरहेका छन्। अर्घाखाँचीका कैयौँ खेतीयोग्य खेतहरू सिँचाइको अभावमा बाँधिएका छन्। भूमिका स्थानको दमार भन्ने ठाउँमा जुन एउटा ठुलो फाँड छ त्यहाँ डिपिआर भएको छ। त्यस्तै डिपिआर भएको छ तर प्रदेशबाट बजेट छुट्याइएको छैन। त्यस्तै शीतगङ्गाका शीतखोलाका फाँटहरूमा पनि डिपिआर भएको छ तर बजेट छुट्याइएको छैन। धेरै राम्रा राम्रा फाँटहरू सिँचाइको अभावमा बाँधिएको स्थिति छ। डिपिआर भएका जिल्ला सिँचाइ कार्यालयले लिस्टिङ गरेर पठाए पनि प्रदेशमा बजेट छुट्याइएको छैन र सिँचाइ मन्त्रालयले ध्यान पुर्याउनु पर्थ्यो। डिपिआर भएका खेतीयोग्य जमिनमा किसानहरूलाई त्यहाँ खेत रोप्नुभयो भन्ने पनि किसानहरूले के भन्नुहुन्छ भने डिपिआर भएछ सिँचाइ भएपछि रोप्ने भनेर खेत बाँझे राख्न थाल्नुभयो। त्यही बुढाबाको आश जस्तै हुन्छ कि र हामी मर्छौँ कि भन्ने मलाई लागिरहेको छ। अब वन मन्त्रालय अन्तर्गत म सिँचाइमा यति भन्न चाहेँ र हाम्रो मन्त्री राजनीति संस्कार भएको अनि सबै बुझ्न सक्ने मन्त्रीको रूपमा हेर्छु मैले। यस्ता कुरामा ध्यान पुर्याउनु पर्थ्यो हाम्रो सिँचाइ मन्त्रीले। र कहाँ डिपिआर भएका छन्, स्थिति के छ बुझेर मात्रै बजेट छुट्याउनु पर्थ्यो। र अर्घाखाँचीमा यस्तो किसिमको स्थिति भएको छ। म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो मन्त्रीज्यूलाई। अब वन मन्त्रालय भनेको हरियो वन नेपालको धन भनेर नारा सुनिन्थ्यो धेरै पहिलेदेखि, म सानो हुँदाखेरि नै। तर आज हाम्रा वनका काठहरू सडेर गलेर गएका छन्। वन मन्त्रालय भन्ने विदेशी प्रोजेक्टहरू आउने, ठुल्ठुला होटेलमा बस्ने अनि भत्ता बुझ्ने, तालिम लिने भन्ने भन्दा अरू केही देखिन्न वन मन्त्रालय वनको जुन समूह छ। र मलेसियाबाट काठ आयात हुन्छ, विदेशी काठ रोक्न वन मन्त्रालयले किन पहल गर्दैन? हाम्रा काठहरू सडेर गएका छन् तर विदेशबाट आएका काठहरू यहाँ प्रयोग भएका छन् र त्यो वन मन्त्रालयले त्यो कुरालाई रोकेर अनि आर्थिक आर्जन गर्न सकिन्छ त्यो कुराको ध्यानमा किन जाँदैन वन मन्त्रालय? वनलाई संरक्षण गर्दै नयाँ बिरुवाहरू हुर्काउने, पुराना रुखहरू काटेर काठ निर्यात गर्ने व्यवस्था गरोस् सरकारले, यो भन्न चाहन्छु। त्यस्तै वातावरण सम्बन्धमा आणविक ऊर्जा उत्पादनले वातावरणमा धेरै ठुलो असर पारेको छ। जलवायु परिवर्तन, अतिवृष्टि अनावृष्टि हुने, पहिरो बाढी भुसिया जस्ता प्राकृतिक विपत्ति आइरहेको छ र अमेरिका, चीन, भारत लगायतका देशहरूले आणविक ऊर्जा उत्पादन गर्दा हाम्रो देशलाई समेत वातावरणमा प्रदूषित बनाएर जलवायुको असर भोग्नुपर्ने स्थिति छ। हिमालयको हिउँ पग्लिरहेको छ। सेता हिमाल र काला हिमालहरू काला पहाडमा परिणत हुँदैछन्। हाम्रो देशका पानीका मुहानहरू सुक्दैछन् र यस्तो किसिमको सम्भावना
भएको छ। त्यसो भएको हुनाले वनको संरक्षण गर्नु, बिरुवा हुर्काउनु पनि हाम्रो वन मन्त्रालय अन्तरको यो काम हो र यस कुरामा ध्यान पुर्याओस्। श्रम रोजगार भनेर हामीले यो छलफल गरिरहेका छौँ। बेरोजगारलाई रोजगार, यसमा कुनै पनि योजना छैन। कसरी बेरोजगारी जनताहरू आज नेपाली युवाहरू रुँदै आफ्ना बालबच्चा छोडेर विदेशमा गइरहेका छन्, त्यसलाई रोक्नको निम्ति यो रोजगार र श्रम मन्त्रालयले के पहल गर्नुपर्छ त्यसको कुनै योजना देखिन्न। त्यस्तै यो कस्तो खालको रोजगार हो, कस्तो खालको यो रोजगार दिलाउने हो, यसमा जानकारी पाउन चाहन्छु। अब हामी यातायात मन्त्रालय अन्तर्गत कुरा गर्दैछौँ। यातायात मन्त्रालयका त हाम्रा मान्यज्यूले धेरै कुरामा उठाइसक्नु भएको छ। यति अस्तव्यस्त छ कि अब यातायात मन्त्रालयलाई व्यवस्थित गरेर राजस्व तिर्ने काम, गाडीको राजस्व तिर्ने काम समेत यति झन्झटिलो छ। उनीहरू चाहिँ त्यो तिर्नको निम्ति पनि एकदमै झन्झटिलो भएर उनीहरूले राजस्व तिर्न समेत कठिन भएको छ। देशको जुन कुनै ठाउँबाट पनि तिर्न सक्ने बनाउनु पर्छ अनलाइन सिस्टम मार्फत। यो यातायात मन्त्रालयले यो कुराको विचार गरोस्। यातायात कार्यालयमा हेड डेस्क, फोटोकपी, प्रिन्टिङ नेटसहित राख्नुपर्ने। एउटा मान्छे जान्छ राजस्व तिर्न, लौ तेरो नागरिकता लिएर आएको छैनस्, त्यसपछि तेरा बिल बुक केही छ कि छैन भन्छन्, सताउने र दुःख दिने, अनि त्यसपछि राजस्व तिर्न गाह्रो हुने र एउटा 20-25 हजार रुपियाँ दिएर एउटा कर्मचारी राखेर हेल्प डेस्क तयार गरिदिँदा जनतालाई कति सजिलो हुन्थ्यो होला यातायात कार्यालयमा। त्यो एकदम झन्झटिलो, आफूले सरकारलाई राजस्व तिर्ने हो तर त्यही राजस्व तिर्न पनि धेरै गाह्रो स्थिति छ। यो सिस्टमको विकास गर्न जरुरी छ। त्यस्तै हाम्रो यातायात मन्त्रालयमा भएका, हाम्रो यातायात विभागमा भएका मेन पावर हाम्रो सेवा गराइहरूको क्षमता अनुसार बढाउनु पर्ने र नबढाएसम्म कर्मचारीहरूले थेक्न नसक्ने भएको हुनाले मेन पावरहरू बढाएर जुन राजस्व तिर्ने हाम्रा ग्राहकहरूलाई सजिलोको निम्ति धेरै व्यवस्थित गर्नुपर्ने यातायात मन्त्रालय अन्तर्गत यो काम गर्नुपर्ने जरुरी छ। त्यस्तै पटकेमा सार्वजनिक यातायातमा पटके काट्न पर्ने रहेछ। पटकेमा पनि एकदम आर्थिक अनियमितता भएको ठाउँ देखिन्छ। यो पटकेलाई पनि व्यवस्थित गर्नुपर्ने जरुरी छ, त्यसलाई सुधार्न पर्ने जरुरी छ र यसरी अगाडि बढोस् भन्ने प्रदेश सरकारलाई म हार्दिक अनुरोध गर्छु भन्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद। मान्य सदस्य श्री भगवती देवी भण्डारी, समय 5 मिनट र यसपछि मान्य सदस्य श्री तुलाराम घरती मगर। सभामुख महोदय, आज हामी 79 OC को लागि वन तथा वातावरण, ऊर्जा, जलस्रोत, सिंचाई, भू संरक्षण, श्रम रोजगार, यातायात विभिन्न मन्त्रालयहरूका बारेमा विनियोजित बजेटको छलफलमा हामी गइरहेका छौँ। यस छलफलको क्रममा प्राय गरेर सबै मान्यहरू बोल्दाखेरि आफू निर्वाचित भएर आएको जिल्लाभित्रको आफ्नो चुनाव क्षेत्रलाई आधार मानेर आफ्नो क्षेत्रमा, आफ्नो भूगोलमा आफ्ना मतदातासँग गरेका बाचाहरूको पुरा गर्न सकेका नसकेका, योजनाहरू परेका नपरेका कुराहरूको बारेमा यहाँ छलफल गर्नुभयो भने म समानुपातिक क्षेत्रबाट आएको समानुपातिक सांसद, मेरो कुनै भूगोल जिल्लामा नभएको, मेरो भूगोल भनेको 12वटा जिल्ला, 12वटा जिल्लाको समग्र बजेटको बारेमा म यहाँ छलफल गर्न चाहन्छु। मैले यो बजेटमा सबै जिल्लामा समानुपातिक तरिकाबाट न्यायोचित बजेट वितरण भएन भन्ने मेरो भनाइ हो। राज्य नेतृत्व, प्रदेशको सरकारको नेतृत्व गरेको सरकार अनि पार्टी दल जुन उद्देश्यबाट जनतासँग आफूले गरेका बाचा कवलहरू र जनताका सेवा सुविधाहरूको लागि नेतृत्व गरिरहेको बेलामा कामहरू गर्नुपर्छ, पक्कै पनि त्यही आफ्ना हिजोका चुनावी घोषणापत्रहरू र जनतासँग वचन बाचा गरेका कुराहरूको लक्ष्यमा पुग्नको लागि यो कम्फर्टेबल सरकार,
यो गठबन्धन सरकार र 10 वर्षे जनयुद्धबाट आएको सरकार सबैको उद्देश्य त्यही नै होला। त्यसैले आफ्नो लक्ष्यमा पुग्न यो सरकार कम्मर कसिरहेको छ। आम जनतासँग वाचा गरेका कुराहरू पुरा गर्दैछ भन्ने मलाई लागेको छ। यातायात मन्त्रालयबाट मन्त्रालयको लागि गाडी खरिदको कुरा बजेट छुट्टिएको छ। आम जनता चढ्ने गाडी लुम्बिनीमा कति भयो, 1.5-2 वर्ष कति भएछ त्यहाँ खडा भएर बसेका छन् विद्युतीय गाडीहरू। त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी सुचारू गर्ने, त्यसलाई आवश्यक पर्ने विधि के हो, गर्नुपर्ने काम दायित्व के हो, त्यतापट्टि ध्यान दिएको छैन। जनताप्रति जवाबदेही छैन। आफ्ना आवश्यकता पुरा गर्नको लागि कुन मन्त्रीलाई कहाँ गएर कुटपिट गर्नलाई गाडीको पुराना गाडी हुँदा समयभित्र पुग्न सकिएन होला, त्यसो हुँदा नयाँ नयाँ गाडी खरिद गर्ने योजना बनाएर बजेट विनियोजित गरेको छ। त्यस्तै वन तथा वातावरण मन्त्रालयमा सेलिब्रेटीको लागि कार्यक्रम बजेट छुट्याइएछ। हुन पनि किन नछुट्याओस्। यो सरकार सत्तामा पुगेर शपथ खाएका केही दिनमै एउटा सामाजिक सञ्जालमा एउटा सेलिब्रेटीले मुख्यमन्त्री कार्यालयमा डान्स गरेको कार्यक्रम खुब भाइरल भएको छ। त्यही भाइरलको प्रभाव होला सायद मन्त्रीज्यूले पनि सेलिब्रेटी कार्यक्रम ल्याउनुभएछ। बधाई छ तपाईलाई। जे होस् एउटा कार्यक्रमले तपाईँ पनि प्रभावित हुनुभएकोमा। जनताका आवश्यकताहरू कहाँ छन्, अब प्रदेशलाई सेलिब्रेटीका आवश्यकता पर्न थाले। बधाई छ सरकार। हामीले असमानता भयो, विभेद भयो भनिरहेका कुरा, हाम्रा योजनाहरू सबै मान्यहरूका बराबरका योजनाहरू 50-50 लाखबाट दीर्घकालीन योजना, महत्त्वपूर्ण योजना छुट्याएका छन् भन्ने कुराहरू हामीले हिजो राखेका थियौँ, अस्ति राखेका थियौँ। विभेदकारी नीति आयो भन्ने कुरामा हामीले आजसम्म 5वटा मन्त्रीहरूका जवाब पायौँ, जवाब सुन्यौँ। आज मन्त्रीको जवाफमा यो रोस्टमबाट उठेर यो गरिमामय सदन व्यवस्थापिका संसदमा मन्त्रीको जवाब के आउँछ? तपाईहरूलाई छुट्टै योजना दिएका छौँ, त्यही भएर यो काटियो। यदि हाम्रा यिनी महत्त्वपूर्ण योजना काट्नकै लागि काटेरै दिने भए हामीलाई 75 लाखका योजना हामीलाई चाहिएको थिएन। मान्य सभामुखज्यू, म सरकारसँग अनुरोध गर्न चाहन्छु, तपाईहरूले रोज्नुहोस्। 75 लाखका योजना रोज्नुहुन्छ कि तपाईहरूका पुराना गौरव तपाईहरूले पेश गरेका योजनाहरूलाई अगाडि बढाउने हो भनेर तपाईँले रोज्न दिएको भए हामी सबै मान्यले हाम्रा पुराना गौरवका योजना, हामीले महत्त्वपूर्ण छानेका योजना छान्ने थियौँ। आज आएर हाम्रा योजना काटेर हामीलाई नै पैसा योजना भनेर हामीलाई नाटक देखाउने तपाईँहरूले झुट बोल्ने, बेइमान गर्ने, सदनमा आएर रोस्टममा आएर संसदीय दलभित्र के अरे संसदभित्र आएर यस्तो झुट बोल्नुहुन्छ। यो सरकार बेइमानी सरकार, झुट बोल्ने सरकार। मैले यो लुम्बिनी प्रदेशमा हिजो नेकपाको सरकार गए पनि कम्युनिस्टकै नेतृत्वमा सरकार बनेको छ। पक्कै पनि न्यायोचित बजेट, समावेशी बजेट आउँछ भन्ने मलाई विश्वास लागेको थियो। तर मैले हिजो एक दिन अलि अस्ति कहिले फेरि मेरो यसमा मोबाइलमा मेरो सामाजिक सञ्जाल मार्फत एउटा त्यो भाइरल फोटो देखेको थिएँ। त्यो फोटोमा एउटा नारा थियो कि हामी यहाँ छौँ भन्ने नारा देखेको थिएँ। हामी यहाँ छौँ भन्ने नारा देख्दाखेरि मलाई झसङ्ग लाग्यो। हाम्रो लुम्बिनी प्रदेशको सरकार कहाँ छ भनेर मैले खोजेँ।
लुम्बिनी प्रदेशको सरकार, वामपन्थी नेतृत्वको सरकार कहाँ छ भने राज्य मन्त्री बिमला ओलीले फुकालेको साडी सम्हाल्नेमा मात्रै व्यस्त छ। यो नीति कार्यक्रम जनताप्रति, बजेटप्रति कुनै ध्यान छैन भन्ने भनाइ राख्दै मेरा भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार। आजका छलफलका अन्तिम वक्ता माननीय सदस्य श्री तुलाराम भर्ती मगर, समय 10 मिनट। माननीय सभामुख महोदय, हामी आज वन तथा वातावरण मन्त्रालय, ऊर्जा जलस्रोत सिंचाइ मन्त्रालय र श्रम तथा यातायात मन्त्रालय, तीनवटा मन्त्रालयको विषयमा छलफल गरिरहेका छौँ। सामान्यतया बजेटको प्रकृतिमा ठिकै छ। मन्त्रीज्यूहरूले चाहिँ बजेटमा मेहनती गरेको देखिन्छ। त्यही यसको अलिकति दोष भनेको चाहिँ छरिएर आयो भन्ने मात्रै भयो। मेरो पाल्पा जिल्लामा अलिकति यो बजेट, सिँचाइको बजेट छ, विशेष गरेर मेरो निर्वाचन क्षेत्रमा टोटलमा हेर्दाखेरि चाहिँ सामान्यतया पाल्पा जिल्लाभरि नै कम छ। पाल्पाकै सिँचाइ मन्त्री हुनुभएको हुनाले पाल्पामा धेरै बजेट राख्दा बढी आलोचना होला भनेरै सतर्कतापूर्वक कम हाल्नुभयो होला। बजेट कम छ। रामपुर फाँटमा, अरगली फाँटमा, कचल फाँटमा, माडी फाँटमा, पूर्व खोला फाँटमा, सबै फाँटहरूमा बजेट चाहिँ हुनुपर्ने, तर चाहिँ सिँचाइको बजेट अलि मनज्ञ मन्त्रीजीले मन फुकाउन सक्नु भएन कि भन्ने हो। अर्को कुरा चाहिँ संरक्षणको, यो अलिकति भूत संरक्षणको बारेमा, तटबन्धनको बारेमा, आर्युङ खोला तटबन्धन, तिनाउ खोला तटबन्धन, यो चाहिँ यिनीहरूमा अलिकति ख्याल गर्नुपर्ने। बढी मात्रामा चाहिँ मुख्य नदी हुन् पाल्पा जिल्लाका, त्यसमा अलि ध्यान दिन म सुझाव दिन्छु माननीय मन्त्रीज्यूलाई। वन मन्त्रालयमा पनि ठिकै छ। कार्यक्रमहरू सामान्यतया नियमित प्रकृतिकै छन्। त्यसमा मेरो कुनै चाहिँ टिप्पणी छैन। त्यसलाई म समर्थन गर्छु। अब यातायात मन्त्रालयमा अब त खासै त्यस्तो केही छैन। जनतासँग प्रत्यक्ष जोडिने लाइसेन्सकै कुरा हो। અહીં लाइसेन्सको कुरा आइसक्यो, अलिकति यसलाई व्यवस्थित गर्नुपर्छ। अरू कुराहरू जो श्रमसँग सम्बन्धित छन्, स्वरोजगारको कार्यक्रमहरू, यिनी पनि ठिकै छन्। विद्युतीय बसको बारेमा चाहिँ बजेटिङ गरिएको छ, यो राम्रो छ। सामान्यतया मन्त्रालयहरूमा यिनी विषयहरू ठिकै छन्। अब मैले अलिकति चाहिँ यसैसँग, बजेटसँग सम्बन्धित विषयमा केही कुरा राख्न चाहन्छु। हुन त यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने आनी छुइङ डोल्माले गीत गाएको एउटा भनेको एउटा विचारबाट सुरु गर्दा पनि हुन्थ्यो। अब यो संसद आफैमा फुल र काँडाको सङ्गम हो। किनकि फुल र काँडा भएन भने यो संसदै हुन्न। एउटालाई मन नपरे पनि समर्थन गर्नै पर्ने चलन, अर्कोलाई मन परे पनि विरोध गर्नै पर्ने चलन। यो संसदीय व्यवस्थाको सार हो यो। त्यसकारण हामी सबैले धर्म निभाएको छौँ। कोहीले गालामा हात लाएर समर्थन गरेका छौँ, कोहीले चाहिँ अब ठिकै छ तर होइन भन्न त पुरो यतिको त भनेर उफ्री कस्सी विरोध गरेका छौँ। यो के हो भने यो संसदीय व्यवस्थाको सदस्य भएको हुनाले हामीले भूमिका निर्वाह गऱ्यौँ। म के सुझाव दिन चाहन्छु भने सत्तापक्षका साथीहरूलाई पनि हामी सबैलाई केही नयाँ गरौँ भन्ने सोचबाट अगाडि बढौँ। म एउटा सुझाव प्रतिपक्षका साथीहरूलाई पनि केही नयाँ राम्रो गर भनेर भन्नुहोस्। नयाँ गरेकोमा सहयोग गर्नुपर्छ भन्ने सोच राख्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु। तर माओवादी कस्तो पर्यो भने पहिला पनि सत्तापक्ष भएर बस्यो, प्रतिपक्षको बेन्चबाट भुल्नै पाइएन। 3-4 महिना बोलियो, 3-4 महिना बोलिएको, त्यही पनि छिटै चेन्ज भइहाल्यो। अहिले पनि फेरि सत्तापक्ष भएरै बस्नुपर्ने। यो कस्तो भयो भने यसलाई सौभाग्यशाली भन्ने कि के भन्ने यसलाई चाहिँ। त्यसकारण अहिले नियमित प्रक्रियामा हेर्दा बजेटमा अर्थमन्त्रीज्यूको मेहनत ठिक छ।
मन्त्रालयगत हिसाबले सबै मन्त्रीहरूले आफ्नो ठाउँबाट मेहनत गरिराख्नु भएको छ। सबै मन्त्रीहरूको पनि हामीले सबै देखेकै हो। 4 वर्षसम्म 3 वर्षसम्म सबै मन्त्रीहरूको हैसियत र औकात पनि हामीले देखेकै छौँ। धेरै भन्नै पर्दैन, छातीमा हात राखेर भन्दा हामी सबैले सक्या गरे हो। अहिलेका मन्त्रीहरूले पनि सक्या गर्नुभएको छ, हिजोका मन्त्रीहरूले पनि सक्या गर्नुभयो। त्यही हो, अलिकति हामीले विकेन्द्रित बजेटहरू आयो। विकेन्द्रित बजेट त के हो भन्दाखेरि अब हामी आफैले विकेन्द्रित योजना दिन्छौँ, हामी आफैले 5 लाखको योजना दिन्छौँ, हामी आफैले 10 लाखको योजना दिन्छौँ, हामी आफैले 15 लाखको योजना दिन्छौँ, हामी आफैले टुक्रा टुक्रा पारेर योजना दिन्छौँ। त्यस कारण यसमा सरकारको पनि अलिकति संश्लेषण गर्नुपर्ने, विचार गर्नुपर्ने, सरकारले पनि विचार गर्नुपर्ने। तर चाहिँ सुझाव दिनुपर्ने मान्यज्यूहरूलाई दिएकै, सरकारले दिएको पनि हो, दिएको पनि होला। मान्यज्यू हामीले पनि अलिक ख्याल गर्नुपर्ने। रणनीतिक महत्त्वका विषयमा हामीले योजनाहरू दिँदैनौँ, तात्कालिक महत्त्वका विषयमा मात्रै हाम्रो ध्यान जान्छ। जहिले पनि तदर्थवादी सोचबाट केन्द्रित छौँ हामी सबै मान्यहरू। त्यसकारण अहिले बजेटको यो विशेष गरेर यो 3टा मन्त्रालयका बजेटहरूमा सामान्यतया अब अलिकति विशेष गरेर सिँचाइमा जोड गर्नुपर्ने हो। किनकि साथीहरूलाई दार्शनिक कुरा पनि गरिहाल्नुभयो, राजनीतिक कुरा पनि गरिहाल्नुभयो। म आफैले पनि कस्तो अनुभूति हुन्छ भने सरकारले अहिले चाहिँ सिँचाइको बारेमा नयाँ सोचका साथ हरेक ठाउँमा नयाँ ढङ्गले सोच्ने नयाँ नारा पनि बनाएको छ। अब कृषिमा सुधार, मतलब कृषिको आधार सिँचाइमा सुधार भन्ने नयाँ नारा लिएको छ। उज्यालो प्रदेश भनेर पनि नयाँ नारा लिएको छ विशेष गरेर ऊर्जा जलस्रोत मन्त्रालयले। यो ठिक छ, यसलाई हामी त्यही रूपमा बुझ्नुपर्छ। त्यसकारण म के भन्न चाहन्छु भने विशेष गरेर अहिले हामी यो बजेटलाई, हुन त अब साथीहरूको सुझाव पनि आएको छ, अथवा साथीहरूको चाहिँ मतलब खबरदारी पनि आएको छ, राम्रै कुरा हो। अब दलाल पुँजीवाद, यो समाजवाद उन्मुख बजेट नभएर अहिलेको यो चाहिँ मतलब दलाल पुँजीवाद उन्मुख बजेट भन्ने पनि आएको छ। दलाल पुँजीवाद उन्मुख बजेट त सुरुदेखि नै थियो, समाजवाद उन्मुखै थिएन। त्यसमा त हामीले पनि सोच्नु पर्ला। त्यसकारण अब हामी अब यो व्यवस्थित दलाल पुँजीवादको बाटोमा हिँडेका छौँ, हामी को छौँ र समाजवादको बाटोमा। त्यसले गर्दाखेरि हामीले मेहनत गर्ने कुरा के हो भने अब दलाल पुँजीवादमा टेकेर समाजवादतिर, पुँजीवादतिर जाने, अनि पुँजीवादबाट बल्ल समाजवादमा जाने हो। हामी सबै दलाल पुँजीवादको दलदलमा उभिएका छौँ। त्यस कारण हामीले सतर्कतापूर्वक साथीहरूको मान्यज्यूहरूको सुझाव पनि ठिक छ, धेरै राम्रो छ। खबरदारीपूर्ण तरिकाले चाहिँ संसदको सबभन्दा महत्त्वपूर्ण विषय के हो भने खबरदारी हो। खबरदारी राम्रो छ, एकदम सही छ, दार्शनिक छ, राजनीतिक छ, ऐतिहासिक छ, बडो मिठासपूर्ण तरिकाले छ, आक्रामक तरिकाले छ, कलात्मक तरिकाले छ। यो सिक्नै पर्ने खालको छ। कहिले कसो प्रतिपक्ष भइहाल्यो भने अब फेरि उहाँले मान्यज्यूले भनिहाल्नुभयो आउने चुनाव एमालेकै भन्छ भने प्रतिपक्ष त पक्कै भइन्छ। त्यतिखेर नै हामीले यस्तै यस्तै कुरा गर्न सिकौँला। त्यसकारण अब विशेष गरेर मैले सामान्यतया मेरो आफ्नो सुझाव के छ भने वनलाई अलिकति वैज्ञानिक तरिकाले, वनको स्रोतलाई अलिक व्यवस्थित गर्ने तरिकाले सरकारले सोचोस्। वनमा धेरै समस्याहरू छन्, वनका कयौँ कानुनी झन्झटहरू जटिलताहरू छन्। त्यस कारण यिनी कुराहरूमा अलिकति चाहिँ अब ख्याल गरोस् वन मन्त्रालयले। विशेष गरेर हाम्रो स्रोत भनेको हाम्रो प्रदेशको खास स्रोत भनेकै वन हो। प्रदेशको खास स्रोत भनेकै वन हो भने वनबाट सरकार आत्मनिर्भर बन्ने, वनबाट थुप्रै खालका चाहिँ हजारौँ सामुदायिक वनहरू छन्। हजारौँ सामुदायिक वनहरूलाई व्यवस्थापन हुन त यहाँ सामुदायिक वन व्यवस्थापन कार्यक्रम लिएको छ सरकारले। यसलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउनुपर्छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। सरकारले मतलब एक ओडा एक पोखरी भन्ने चाहिँ एउटा मतलब पहिलेकै निरन्तरतामा एउटा कार्यक्रम पनि लिएको छ। किनकि मतलब पुनर्सिंचाइ अलिकति चाहिँ रिचार्ज खालको हरेक वडामा हामीले पोखरी बनायौँ भने, वन जङ्गलमा चाहिँ पोखरी बनायौँ भने हामीले पानीको मुहान संरक्षण गर्न सक्छौँ भन्ने उद्देश्यबाट जो एक वडा एक पोखरीको चाहिँ अवधारणा लिएको छ, त्यो एकदमै ठिक छ। वनलाई अलिक मेहनत गर्नुपर्छ, वनलाई अलिक संरक्षण गर्नुपर्छ। अर्को कुरा मैले थोरै कुरा के राखेँ भने यो जलाधारको बारेमा चाहिँ मैले पहिले पनि कुरा राखेको थिएँ। यो तिनाउ जलाधार संरक्षण, अरुण खोला जलाधार संरक्षण र यसरी मुख्य खोलाहरूलाई पाल्पा जिल्लामा जलाधार संरक्षणको निम्ति अलिक कार्यक्रमहरू अलि महत्त्वपूर्ण चाहिँ कार्यक्रम राख्नु पऱ्यो। किनभने त्यो जलाधार संरक्षण भनेको हाई ड्याम, मान्यजीले पनि विषय उठाउनु भयो, हाई ड्यामहरू बनाउनुपर्छ। त्यसो गर्दा के हुन्छ भने अब ढुङ्गा गिट्टी बालुवाको पनि संरक्षण हुन्छ, पानीको पनि संरक्षण हुन्छ, वातावरण पनि प्रदूषण हुँदैन। त्यसले गर्दाखेरि हामीले पर्यटनको बारेमा पनि हामीले सोच्न सक्छौँ। यो कुरा मान्य जलस्रोत मन्त्रीले पनि अलि ध्यान दिनु होला भन्ने मेरो सुझाव छ।
मोटामोटी रूपमा यिनी विषयमा अलिक ख्याल गर्नुपर्छ। जे विषय आएका छन् त्यसमा चाहिँ सामान्यतया अब चाहिँ नियमित प्रक्रियामा छन्। केही विषयहरू केही नाराहरू अग्रगामी छन्। अग्रगामी नारामा टेकेर हामी अगाडि बढ्ने हो। मूल रूपमा हेर्दाखेरि यातायातमा सुधार्नुपर्छ। यातायात श्रम तथा यातायात मन्त्रालयमा अलिकति सुधार्नुपर्छ, नीतिगत रूपमै सुधार्नुपर्छ, सिस्टममै सुधार्नुपर्छ। अब त्यहाँ एकजना मन्त्रीज्यूलाई मात्र भनेर हुँदैन। मूल रूपमा भन्ने हो भने त्यहाँको टोटलमा राजनीतिक कमान मन्त्रीको भए पनि प्रशासनिक कमान चाहिँ त्यहाँको सचिवको हुन्छ। त्यसले गर्दा मन्त्री र सचिव मिलेर अलिकति सरसल्लाह गरेर त्यहाँ चाहिँ लाइसेन्सको झन्झटिलो अवस्थालाई निकै विरक्तिएको चाहिँ जनताहरू, निराश भएका जनताहरूलाई आशामुखी बनाउनको निम्ति त्यो व्यवस्थापन राम्रोसँग गरियोस्। म श्रम तथा यातायात मन्त्रालयलाई म थप सुझाव दिन चाहन्छु। अन्त्यमा हामीले चाहिँ यो सदनलाई करिब हामी 15 गते चाहिँ हामी छलफल चलाउँछौँ। 15 को सेरोफेरोमा अब 14 गते नै हाम्रो छलफल सकिन्छ। त्यसपछि अरू प्रक्रियामा जान्छौँ। मूल रूपमा हेर्दाखेरि अहिलेसम्मको बहस चाहिँ मलाई मन परेको छ। प्रतिपक्षका साथीहरू अफेन्सिभ जस्तो, सत्तापक्षका साथीहरू डिफेन्सिभ जस्तो, प्रतिपक्षका साथीहरू आक्रामक जस्तो, सत्तापक्षका साथीहरू मौन जस्तो स्वाभाविक हो। किनभने सत्ता फलेको हाँगो नुक्छ। स्वाभाविक रूपमा सत्तापक्ष धैर्यवान हुनुपर्छ। स्वाभाविक रूपमा सत्तापक्ष निकै अब मतलब संयमित हुनुपर्छ। यो कुरा चाहिँ हामी सबैले बुझेको कुरा हो। हामीले धेरै सुझावहरू प्रतिपक्षबाट आएका मान्यज्यूले दिनुभएको सुझाव पनि सरकारले ग्रहण गर्नुपर्छ। त्यो गाइडलाइन नै हुन्छ। सत्तापक्षको तर्फबाट स्वाभाविक रूपमा चाहिँ समर्थन हुने भयो, सहयोग हुने भयो, भरोसा हुने भयो। त्यसमा अब अन्य कुरा भएन। र हामीले चाहिँ हेर्नुपर्ने विषयहरू कृषिको बारेमा हिजो पनि गइसक्यो, खास हामी बोलेनौँ। कृषिलाई अलि ध्यान दिनुपर्छ। मूल रूपमा हेर्दाखेरि कृषिमा अलिकति कार्यक्रमहरू चाहिँ जनमुखी कार्यक्रम, मतलब जनतामा प्रत्यक्ष उत्पादनमा जाने, महिला ग्रामीण महिला उद्यमशीलताको कार्यक्रमहरू अगाडि बढाउने भन्ने खालको मेरो सुझाव पनि थियो अस्ति सदनमा। त्यसलाई पनि क्यास गरेर जाने कुरा चाहिँ सही हुन्छ। कृषिमा अलिकति हामीले कृषि क्षेत्रमा महिलाहरूलाई विशेष गरेर जोड दिनुपर्छ। ग्रामीण क्षेत्रका महिलाहरूलाई कृषिमा अलि चाहिँ, किनकि मेहनत गर्ने नै महिलाहरूले हो, त्यो कुरालाई चाहिँ सरकारले ग्रहण गरोस् भन्ने मैले नीति तथा कार्यक्रममा पनि त्यतिखेर मैले भनेको थिएँ। अब मैले हिजो पनि मैले अब खासै भनेन, तर मूल रूपमा मन्त्रीज्यू हुनुहुन्न तैपनि म सुझाव दिन चाहन्छु। र अलिकति एउटा आलोचना कस्तो छ भने अहिले मन्दिर बढी आयो भन्ने आलोचना छ। अथवा मन्त्रालय आउला, मन्त्रालयबाट छलफल होला। अलि बढी मात्रामा मन्दिरमा ध्यान गयो, कृषिमा ध्यान गएन, रोजगारमा ध्यान गएन, अनुत्पादक क्षेत्रमा ध्यान गयो सरकारको भन्ने जो सुझाव छ त्यो अलि जायज जस्तो छ। त्यो सुझावलाई पनि सरकारले ग्रहण गरोस् भन्ने म चाहिँ सरकारलाई सुझाव दिन चाहन्छु। अर्को कुरा, सरकार अलिकति चाहिँ दृढतापूर्वक मतलब दमदारका साथ अगाडि बढ्नुपर्छ। अब चाहिँ सरकार अलिकति मतलब कमजोर जस्तो पनि देखिनुहुन्न। सरकार भनेको एक खालको चाहिँ अभिभावकै हो नि। त्यस कारण अभिभावक चाहिँ अलिकति दमदार तरिकाले नै उभिनुपर्छ। यहाँ माननीय मन्त्रीज्यूहरू अलि नियमित रूपमा आउनु पर्थ्यो। माननीय मन्त्रीज्यूहरू नियमित रूपमा आएर सुन्नु पर्थ्यो, बस्नु पर्थ्यो, हेर्नु पर्थ्यो, सुन्नु पर्थ्यो, बुझ्नु पर्थ्यो। अब यो हाम्रो सत्तापक्षकै कमजोरी भयो। यसलाई चाहिँ हामीले सकार्नै पर्छ। मन्त्रीज्यूहरू आइदिँदा राम्रै हुन्थ्यो, सुनिदिँदा राम्रै हुन्थ्यो, बुझिदिँदा राम्रै हुन्थ्यो, मतलब फेरि फिडब्याक हुन्थ्यो, त्यसले काम गर्थ्यो। यसको निम्ति हामी समस्याको विषय बन्यौँ। म यति कुरा राख्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद। मान्य सदस्यहरू, आर्थिक वर्ष 2079-80 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अन्तर्गत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, वन वातावरण तथा भू संरक्षण मन्त्रालय र श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा मान्य सदस्यले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, आर्थिक वर्ष 2079-80 को सेवा र कार्यको लागि प्रत्येक सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अन्तर्गत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, वन वातावरण तथा भू संरक्षण मन्त्रालय र श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि आजको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब सम्बन्धित मन्त्रीले दिनका लागि र मन्त्रालयका छलफल अन्तर्गत स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र कानुन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको समग्री छलफल गर्नका लागि भोलिको दिन निर्धारण गरेको छु। मान्य सदस्यहरू, अब 10औं अधिवेशनको आगामी 17औं बैठक सम्मत 2079 साल असार महिनाको 13 गते सोमबार मध्याह 12 बजे बस्ने गरी आजको यो बैठक सम्पन्न हुन्छ।